त्यसैले हजुर ज्यू त्यसै गरी हामीसँग डाक्टर सङ्ग्राम सिंह लामा हुनुहुन्छ। उहाँ त झन् सुशासनमा अनि यो सामुदायिक विकासमा अब धेरै वर्ष बिताउनु भएको छ। अहिले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाको क्षेत्रबाट योगदान गरिराख्नु भएको छ नेपालको विकासमा। उहाँले पनि अलिकति एक लाइन बोलिदिनु भयो भने मलाई सजिलो हुन्थ्यो। डाक्टर साहब। हस् लसो ख्याफुल्ला सबैजनालाई। म सङ्ग्राम सिंह लामा, मेरो घर चाहिँ काभ्रे जिल्ला हो र यो म अहिले हाल चाहिँ नै यो विश्व ब्याङ्कमा यो सामाजिक विकास सल्लाहकारको रूपमा कार्यरत छु। अहिलेलाई यति मात्रै गरौँ होला। जी बुद्धि दाई पनि कहीँ हुनुहुन्छ? बुद्धि तामाङ दाई हाम्रा अर्का विज्ञ चाहिँ बुद्धि तामाङ दाई। उहाँलाई मैले चिनेको 20-22 वर्ष अगाडि नै उहाँले तालिम दिने, सामुदायिक विकासको कामहरू गर्ने अनि अझ पछिल्लो एप्रिसिएटिभ इन्क्वायरी उहाँले त झन् यो सकारात्मक चाहिँ खोज विचारको कुराहरू गर्नुहुन्छ। संजोग के भएछ भने 3 जना विज्ञहरू 3 जना काभ्रे जिल्लाको पर्नु भएछ। त्यो पनि ठिकै छ। म आफू पनि, मेरो नाम सुरेश तामाङ, म सङ्खुवा सभाको खाँदबारीमा जन्मिएको, अहिले म ललितपुर बस्छु। मेरो पनि पुर्खौली खोज्दै आउँदा चाहिँ काभ्रेको चाहिँ सल्ले भुम्लुतिरै आइपुग्छ। अनि म आफू पनि एनजिओबाट हुर्केँ। यतिको वर्ष 20-25-27 वर्ष भएछ विकास बाँडेकै छौँ। गाउँ ठाउँ गयो उस्तै छ। अब अलिअलि बाटो बनेको, बिजुलीको खम्बा, हातमा मोबाइल त देखिन्छ, तर दुःख शास्ति आमा नानाहरूको अनि घर घरमा चाहिँ झै झगडा विभेद अनि यो समाज हेर्दा त झन्डै उस्तै लाग्छ। त्यसैले यो विकास चाहिँ कता गइरहेछ, के भइरहेछ, अलिकति यसमा मन्थन गर्ने विचार छ। जीवनजी आइपुग्नु भएको छ कि छैन? जीवनजी अझै आइपुग्नु भएको? उहाँको नेटले साथ दिइरहेको छैन भन्ने कुरा छ। हजुर उहाँको नेट घुम्दैछ भन्दै हुनुहुन्थ्यो अघि। ए ल यसो गरौँ, जीवनजी आए जति बेला आउनुहुन्छ सङ्केत पाऊँ अनि उहाँलाई हामी तत्कालै परिचय सहित केही प्रश्न राखौँला। अब म रुबी भेबाट सुरु गरौँ है, टङ्कबहादुरजीबाट। हजुर चाहिँ एउटा प्रशासकीय एउटा कार्यकारी प्रमुखको हिसाबले र नेपाल सरकारको चाहिँ एउटा कर्मचारीको हिसाबले काम गर्दाखेरि तपाईको आफ्नो बुझाइ भोगाइमा यो विकास चाहिँ के जस्तो लाग्छ र के कस्तो विकासको परियोजनाहरू कामहरू अहिले भइराखेको छ, गरिराख्नु भएको छ? अलिकति छोटो मसिनो अनुभवका आधारमा भनिदिनुहोस् न प्लिज। हस्, धन्यवाद सुरेश तामाङ सरलाई। यो अब औपचारिकता त मैले दिनु पर्दैन होला, परिचय त मैले अघि नै भनिहालेँ। मेरो 3 वर्षको मेरो स्थानीय तहमा, विशेष गरेर गाउँपालिका, विभिन्न गाउँपालिका, मेरो यो तेस्रो गाउँपालिका हो। यो 3 वर्षमा मैले 3वटा गाउँपालिकाको मैले अनुभव मैले सँगाल्दैछु। म विगत 1 वर्षदेखि रुई भ्याली गाउँपालिका धादिङमा म कार्यरत छु। अब हजुरले विषय उठाउनु भयो, यो विकास, यो मेरो बुझाइमा विकास एउटा विकास, यो एउटा चाहिँ पूर्वाधार विकासहरू हुन्छन्, भौतिक विकासहरू हुन्छन्, संरचनाको विकासहरू हुन्छन्, सडक पुल यस्तै कुराहरू विकास हुन्छन् भने अब अर्को विकास भनेको चाहिँ अब मानवीय विकासको कुराहरू भयो, सोचाइको कुराहरू भयो, धारणाको कुराहरू भयो। यसलाई चाहिँ अब सफ्टवेयर भनौँ न एक हिसाबले, हार्डवेयर विकास, अर्को चाहिँ सफ्टवेयर हिसाबमा। अब मेरो आफ्नो टिपिकल एउटा स्पेसल एउटा अनुभवमा मैले भन्नुपर्दाखेरि स्थानीय तहको विकास पनि लगभग उही नै हो। त्यहाँ पूर्वाधारका विकासहरू भइरहेका छन्, हुनेछन् भने अर्को भनेका अब तालिम, गोष्ठी, क्षमता विकास, मूलधारमा ल्याउने जस्ता विभिन्न चाहिँ अब सफ्टवेयर टाइपको कार्यक्रमहरू जुन चाहिँ स्थानीय तह, जुन 753वटा स्थानीय तहहरू छन्, ती स्थानीय तहहरूले आफ्नो मास्टर प्लान, आर्थिक योजना, नीति कार्यक्रम, बजेटहरूमा एवं रीतिले नै जसरी विगतदेखि नै नेपाल सरकारले जुन गर्दै आइरहेको छ, ठिक त्यही तरिकाले दुईटै थरीको विकासहरू चाहिँ भइरहेका छन्। अब र त्यसको एउटा एनालिसिस यदि हामी गर्ने हो भने जुन रूपमा पहिले अलिकति सफ्टवेयर पार्ट
जुन अलिकति बलियो हुनु पर्थ्यो, निश्चित एउटा योजनाको आधारमा, दीर्घकालीन एउटा चाहिँ मास्टर प्लानको आधारमा, नीतिको आधारमा विकास हुनु पर्थ्यो भने अहिले त्यो चाहिँ अलिकति देखिँदैन। त्यो चाहिँ सत्य छ। यो सबै तपाईँ हामी सबैजनालाई चाहिँ अब एउटा अवगत नै छ कि विकासको नाममा अलिकति अब संरचनामा अलिकति परिवर्तन चाहिँ देखाउने, तर अब भित्र चाहिँ एउटा चाहिँ क्वालिटी भनौँ, यसलाई चाहिँ सस्टेनेबिलिटीको कुरा गरौँ, संस्थागत रूपमा एउटा चाहिँ भनौँ न दिगो रूपमा चाहिँ विकास भइरहेको छैन। किनभने सोचाइ, धारणा, बुझाएको कुराहरूमा अझै पनि विकास हुन आवश्यक छ। त्यसले गर्दाखेरि जुन रूपमा विशेष गरेर अहिले स्थानीय तहहरूले एउटा चाहिँ अभ्यास गर्दै गइरहेको छ, एउटा चाहिँ लोकल स्थानीय एउटा स्वायत्तता, स्थानीय एउटा चाहिँ सरकारको एउटा चाहिँ अभ्यास गरिरहेका छन्। अब जति सफ्टवेयर पार्ट जति चाहिँ एउटा चाहिँ त्यो पार्ट विकास हुनुपर्ने हो, त्यो पाटो अलिक बढी केही चाहिँ छायामा परे हो कि भन्ने चाहिँ अब मेरो पनि अनुभव रहेको छ। जसले गर्दाखेरि हजुरलाई म ठ्याक्कै एउटा सोधौँ, जस्तो दुवै खालको विकास चाहिँ हुने गरेको भइरहेको छ त भन्नुभयो, तर पूर्वाधारको बजेट र अरू सामाजिक विकासको जुन सफ्टवेयरको बजेटको प्रतिशत उस्तै 50-50 हुन्छ र? त्यस्तो पनि छैन। मैले त्यही भएर किनभने निर्माणमा त्यसै पनि खर्चिलो नै हुन्छ, तर सफ्टवेयरमा कम हुन्छ होला कि? त्यो पक्कै पनि हो। किनभने अब अहिले देखिने निर्माण, देखिने विकास भनेको अलिकति सडक, पुल, हाइड्रोको कुराहरू भयो, ती कुराहरूमा बढी देखिन्छ। तर पनि मेरो फोकस चाहिँ के हो, प्राय जसो स्थानीय तहहरूमा अहिले मास्टर प्लानको अहिले अभाव छ। मैले नै 3वटा स्थानीय तहको अनुभवमा हजुरहरूलाई सेयरिङ गरेँ कि एउटा स्थानीय तह जसलाई 22वटा संवैधानिक अधिकार दिएको छ, एउटा स्थानीय तह, अब त्यो 22वटा अधिकारहरू चलाउनको लागि संविधानले त्यसो एउटा ठुलो एउटा चाहिँ फ्रेमवर्क गाइडलाइन दिएको छ भने त्यसको लागि कम्तीमा पनि 10 वर्ष अथवा 15 वर्ष र 20 वर्षको एउटा मास्टर प्लान गुरु योजनाहरू नबनिसकेको अवस्था छ। अधिकांश स्थानीय तहले त्यस्ता मास्टर प्लानहरू, त्यस्ता गुरु योजनाहरू बनाउन सकिरहेका छैनन्। हुनुपर्ने त त्यो हो नि। किनभने नेपाल सरकारले पनि त 25 वर्षको एउटा चाहिँ 25 वर्ष एउटा चाहिँ योजना, एउटा चाहिँ दीर्घकालीन एउटा चाहिँ योजना बनाएर जसरी अहिले बढिरहेको छ, ठिक त्यसै गरी स्थानीय तहले पनि सोही गाइडलाइनको आधारमा पहिले गुरु योजना बनाउने, त्यसपछि आवधिक योजना बनाउने 5 वर्षको, त्यसपछि भनेको मिड टर्म एक्सपेन्डिचर जुन फ्रेमवर्कको कुराहरू भयो। त्यस्ता चाहिँ हस्, मैले हजुरलाई यही रोक्छु। हजुरले चाहिँ आफ्नो केही अनुभूति भन्नुभयो, अनि लङ टर्म मिड टर्म चाहिँ योजनाहरू नभएको केही व्यवधान अलरेडी राखिसक्नुभयो। यहाँ हामी धेरैजना पाउन भएको भएर पालो गरेर फेरि अहिले आउँला। निस्नुजी बुद्धि दाईलाई लिङ्क फेरि एकचोटि पठाइदिनुहोस्, अनि जीवनजी आएको नआएको पाउनु। ल हुन्छ, म फोन गर्छु एकचोटि। जीवनजी आएको हो कि होइन थाहा भएन, फोन गर्छु। जीवनजी आउनु भएर रहन्छ। म अब 12 विषयको उपप्रमुख ज्यू कहाँ आउँछु, सुशीला ज्यूकोमा। हजुरले पनि आफ्नो 12 विषयतर्फको केही कुराहरू राखिदिनुहुन्छ। हामी विकास निर्माणको विकासको कुरा गर्दैछौँ, के कस्तो कामहरू भइरहेछ, कसरी गरिराख्नु भएको छ, जनप्रतिनिधिको हिसाबले तपाईँको आफ्नो अनुभव, अझ तपाईँ महिला प्रतिनिधि भएको हिसाबले, तामाङ महिला भएको हिसाबले के कसो भइरहेछ, आफ्नो कुरा राखिदिनुहोस् न प्लिज। तपाईलाई अनम्युट गरियो। हजुर सुशीला। धन्यवाद। फेरि पनि म तपाईहरु सबैजनालाई तासु फ्याफुल्ला भन्न चाहन्छु र सर्वप्रथम मलाई यो कार्यक्रममा सहभागी गराउनु भएकोमा म फेरि धन्यवाद दिन चाहन्छु। विशेष गरेर चाहिँ आज हाम्रो विषय भनेको चाहिँ यो तामाङ विकासका मोडल र कार्यान्वयनको पक्ष भन्ने छ। मैले चाहिँ अहिले
र करिब करिब स्थानीय निर्वाचन भइसकेपछि यो 3 वर्षको अन्तरालमा चाहिँ के पाएको छु भने विशेष गरेर एकदमै हामीले अहिलेसम्म भनौँ न अलिक धेरै ठुला कुराहरू मात्रै धेरै ठुला योजनाहरू मात्रै देखिरहेको गराइरहेको तर अहिले यो ग्राउन्डमा बसेर काम गर्दा चाहिँ हामी धेरै सबै सानो मसिनो कुराबाट चाहिँ हामीले सुरु गर्नुपर्ने चाहिँ मैले अनुभव गरेको छु किनभने विशेष गरेर त सबै समुदायमा भन्दा पनि हाम्रो तामाङ समुदायमा चाहिँ धेरै त्यस्तो कुरा भनौँ अब कसरी चाहिँ यो तामाङ समुदाय पछाडि पारियो अथवा पर्यो भन्दाखेरि चाहिँ अहिले त्यो ठाउँको हाम्रो समुदायको चाहिँ कमी कमजोरी चाहिँ कहाँ छ त भनेर मसिनो ढङ्गले चाहिँ खोज्नु जरुरी छ जस्तो लाग्छ मलाई किनभने हामीले विकास भनेको जहिले पनि भौतिक संरचनाहरूलाई मात्रै यो पूर्वाधारको विकासहरूलाई मात्रै विकास भनेर चाहिँ यो नेपाली समाजमा बुझाइएको जस्तो चाहिँ मैले अनुभव गरेको छु किनभने जबसम्म चाहिँ यो मानवीय विकास यो सामाजिक खालको विकासहरू मान्छेको चेतना स्तरमा हामीले परिवर्तन गराउन सकिँदैन यो जति पनि भौतिक संरचनाहरू निर्माण भए पनि राम्रा चिल्ला बाटाघाटा जे भए पनि त्यो ठाउँको मान्छेलाई चाहिँ हामीले पहिला सुरुवातमा चाहिँ मानवीय चेतना एकदमै यो जनचेतनाको चाहिँ अभाव रहेको विशेष गरी हाम्रो समुदायमा झन् धेरै जनचेतनाको अभाव रहेको चाहिँ पाइएको छ किनभने बारबिसी नगरपालिकामा जनसङ्ख्याको हिसाबले लगभग 40% चाहिँ तामाङ समुदायको बसोबास रहेको छ हाम्रो नगरपालिका 9वटा वडामा लगभग 9वटा वडामा चाहिँ एकदम अधिकांश तामाङ बाक्लो बस्तीहरू रहेको र धेरै कुराहरूमा चाहिँ पछाडि रहेको हरेक कुरामा त्यहाँको बसाइको स्तर भनौँ अब अन्य अरू समुदायको बसाइको स्तर र हाम्रो समुदायको बसाइको स्तरदेखि त्यहाँको शिक्षाको स्वास्थ्यको हरेक कुरामा चाहिँ पछाडि रहेको हुँदाखेरि अहिले हामीले यो विकास धेरै ठुल्ठुला कुराहरू भन्दा पनि त्यो समुदाय स्तरमा के अरे एकदमै ग्राउन्ड लेभलमा तल्लो लेभलमा गएर चाहिँ हाम्रो कमी कमजोरी चाहिँ कहाँ रह्यो त यो समुदाय पछाडि पारिनुको कारण चाहिँ के हो त भनेर हामी सर्वप्रथम त्यहाँ खोज्यौँ भने चाहिँ आगामी दिनहरूमा अहिले अब एकैचोटि त भन्नु सकिन्न किनभने हाम्रो पनि कार्यकाल भर्खर 3 वर्ष भएको छ हामीले पनि धेरै ठुला कामहरू त्यो समुदायमा ल तिमी पनि त तामाङको छोरी एउटा तामाङ समुदायबाट नेतृत्व गर्ने तिमीले के गर्यौ त भन्दाखेरि हामीले ठ्याक्कै यो गर्यौँ हामीले पनि गरेका छैनौँ तैपनि यस्ता कुराहरूलाई चाहिँ केलाउँदै लग्यो भने भोलि हाम्रो अब आउने के अरे नेक्स्ट जेनेरेसन अबको पिँढीहरूले चाहिँ अहिले जुन हामीले भोगिरहेछौँ जहिले पनि तामाङ समुदाय पछाडि रहेको भन्ने कुरा चाहिँ भोग्नु पर्दैन जस्तो चाहिँ गरेको छु हरेक क्षेत्रमा शिक्षाको क्षेत्रमा होस् अथवा तामाङ समुदायको रोजगारको क्षेत्रमा शिक्षा स्वास्थ्य र त्यहाँको बसाइको हरेक कुरामा चाहिँ सानो कुरादेखि चाहिँ सुरुवात गर्यो भने चाहिँ हामीलाई विकास अरू अन्य हिसाबको विकासहरू चाहिँ एकदम अटोमेटिक हुन्छ जस्तो त्यहाँको नागरिकहरू त्यहाँको समुदायहरू चाहिँ अलिकति सचेत हुन थाल्यो भने चाहिँ अन्य हिसाबले चाहिँ अरू विकासहरू चाहिँ सजिलै हुन्छ जस्तो चाहिँ मैले अनुभव गरेको यो बारबिसी नगरपालिकामा अहिले 3 वर्ष अन्तरालमा अनुभव गरेको चाहिँ यो देखिन्छ अहिले यति नै हजुरकोमा त झन् अरू यहाँ विपद भूकम्पदेखि अस्तिका पहिरोसम्म पनि छ अरू कुरा अहिले पछि पनि आउला तर हजुरले त निकै अगाडि गएर कसरी गर्ने पनि राखिसक्नुभयो फेरि दोहोरिएला म अब डाक्टर मुक्ता सिंहकोतिर सर्छु हजुरले अब एउटा मानवशास्त्रीय हिसाबले समाजशास्त्रीय हिसाबले कस्ता विकासहरू चाहिँ बढी चाहिँ सान्दर्भिक होलान् किनभने सुशीला सिस्टरले झन्नै छुन थालिसक्नुभयो मसिनोसँग केलाउने कुराहरू यसमा डाक्टर मुक्तको चाहिँ एउटा विज्ञ सुझाव र सल्लाह अहिलेसम्मको अब्जर्भेसन बुझाइ सिन्धु काभ्रेमै जन्मिनु भएको हजुर पनि होइन हाम्रो विकास के कस्तो भइरहेछ कसरी गइरहेछ केही आफ्नो विचार राखिदिनु थियो धन्यवाद डाक्टर साहब म उपमेयर सुशीला ज्यूको कुरामा एकदमै सहमत छु र त्यसैमा के थप्न चाहन्छु भने वास्तवमा नै हामीले यो विकास तामाङ समाजमा नहुनुको कारणहरू के हो भनेर मसिनो रूपमा केलाउनु पर्ने हुन्छ होइन
अनि त्यो केलाएर अनि अगाडि के गर्ने भन्ने कुरा हेर्नुपर्ने हुन्छ। अब विकास भन्ने बित्तिकै यहाँहरूले भन्नुभयो जस्तै अहिलेसम्मको चाहिँ धारणा भौतिक विकासमा पनि डोजर लगाएर चाहिँ बाटो खन्ने भन्ने कुरा मात्रै सीमित जस्तो देखिन्छ। त्यो पनि ठिक छ। मेरो विचारमा चाहिँ यदि दिगो तरिकाले प्रत्येक तामाङ गाउँमा चाहिँ मोटर बाटो पुर्याउन सक्यो भने त्यसले कम्युनिकेसनको अनि त्यसपछि बजारको आदि कुराहरूको निम्ति अरू सुगमता त डेफिनेटली ल्याउँछ। तर प्रब्लम चाहिँ नि त्यो पनि हुन सकेका छैन कि प्रत्येक गाउँमा यदि चाहिँ नि एउटा स्थायी किसिमको मोटर बाटो चाहिँ नि खन्न सक्यो भने दुध बेच्नेदेखि तरकारी बेच्ने आवत जावत सामान ढुवानीको कुराहरू पनि हुन्छ। तर त्यतिले त उहाँले भन्नुभयो जस्तै डेफिनेटली पुग्दैन। अब मेरो विचारमा चाहिँ विकास भन्दा तीनटा कुरा आयो होइन। एउटा चाहिँ उहाँले चर्चा गर्नुभयो कि शिक्षाको कुरा नै आयो। अब अहिले हामीले एउटा भर्खरै स्टडी गरेको थियौँ। त्यसले के देखाउँछ भन्दाखेरि तामाङको इलिट्रेसी अथवा निरक्षरता अहिले पनि 28% छ होइन। जबकि अरू समुदायको बाहुन वा नेवार समुदायको चाहिँ नै 2-3% मात्रै के अरे निरक्षरता छ होइन। त्यसकारण अब शिक्षामा त डेफिनेटली जोड दिनु पर्यो। अब यो त साक्षरताको कुरा मात्रै भयो। तर तपाईँले अब हाई स्कुल पास गरेको सङ्ख्या हेर्नुहुन्छ, अझ ब्याचलर पास गरेको सङ्ख्या हेर्नुहुन्छ भने त तामाङ समुदायमा एकदमै तपाईँको 5% भन्दा तल आइपुग्छ। अब चेतनाको कुरा गर्ने बित्तिकै अहिलेको जुन चलन छ एनजिओहरूले गएर 4-5 दिनको 1 हप्ताको तालिम दिने खालको त्यस्तो चेतनाले भएन। म्यासिभ रूपमा फर्मल एजुकेसन मार्फत तपाईँले शिक्षालाई अगाडि बढाउन सक्नु नै पर्छ। त्यसकारण स्थानीय तहले पनि यो कुरालाई जोड दिएर कसरी प्रत्येक बालबालिकाहरू आधारभूत रूपमा चाहिँ कम्तीमा पनि हाई स्कुल पास गर्छ र त्यसपछि अनि इच्छाअनुसार उनीहरूले अरू प्राविधिक वा अरू उच्च शिक्षा हासिल गर्छ भन्ने कुरामा ध्यान नदिकन त हुँदैन। अघि चाहिँ प्राध्यापक महेन्द्र लामाजीले पनि भन्नुभयो शिक्षा चाहिँ एउटा ढोका हो। त्यो यस्तो ढोका हो जसले चाहिँ के भन्दाखेरि हामी कहाँनिर छौँ भन्ने कुरा बुझाउँछ, हाम्रो अधिकार कहाँ खोसिएको छ भन्ने कुरा पनि बुझाउँछ। र अब हामीले के गर्नुपर्छ, बसाइकोदेखि लिएर परिवारको व्यवस्थापनदेखि घरको सरसफाइदेखि सबै कुरा चाहिँ त्यसले गर्ने भयो। त्यसकारण एउटा शिक्षा भयो। त्यसपछि अब स्वास्थ्यको स्थितिको कुरा गर्दाखेरि पनि अहिले के देखिया छ भने अब अहिले पनि 42% तामाङहरू चाहिँ 18 वर्ष मुनि नै बिहे गरेको अवस्था छ। मैले त्यो इन्डिकेटर स्वास्थ्यको किन लिएको भन्दाखेरि त्यसले शिक्षाको अवस्था देखाउँछ, चेतनाको अवस्था देखाउँछ र स्वास्थ्यको पनि अवस्था देखाउँछ होइन। त्यसले गर्दाखेरि स्वास्थ्यको सुधारमा नेपालले चाहिँ तामाङ समुदायको निम्ति एउटा चाहिँ विशेष कार्यक्रमहरू ल्याउनु पर्यो। तर अब तामाङको मोडेलको कुरा गर्दा चाहिँ खालि शिक्षा, स्वास्थ्य, रोजगारीको मात्र कुरा नभइकन अब रोजगारीको कुरा चाहिँ अब पोभर्टीको कुरा गर्नुहुन्छ भनेदेखि गरिबीको कुरामा चाहिँ तामाङ र दलित समुदाय करिब बराबरीको लेभलमा चाहिँ आइरहेको देखिन्छ। अनि झन् साह्रो यो कामसालिङ एरियामा भूकम्प, त्यसमाथि थप चाहिँ के अरे यो बाढी र पहिरो र अझ अहिले कोभिडको कारणले गर्दाखेरि नेपालको एभरेज भन्दा डबल पोभर्टी चाहिँ त्यहाँ छ। त्यसले गर्दाखेरि यो गरिबीलाई नहटाएसम्म त विकास हुने कुरै भएन। तर यो शिक्षा, स्वास्थ्य र गरिबीको कुरा गर्दाखेरि हामीले के बिर्सनु भएन भने हामीले चाहेको विकास, हामीले चाहेको समृद्धि भनौँ, अहिले जुन सरकारले भनिहाल्छ त्यो विकास चाहिँ हामीले खोजेको हाम्रो पहिचान सहितको विकास हो। हाम्रो पहिचान, हाम्रो संस्कृति, हाम्रो रिमछिम नामेट गरेर हामी चाहिँ त्यस्तो विकास खोजेको होइन जुन विकासले हामीलाई हाम्रो अस्तित्वलाई मेटाउँछ होइन। त्यसले गर्दाखेरि हामीले खोजेको विकास चाहिँ पहिचान सहितको, जहाँ हामी सम्मानित हिसाबले तामाङको एउटा पहिचान सहित बाँच्न सक्छौँ, त्यस्तो विकास भएको छ मलाई लाग्छ। डाक्टर साहबको
यहाँ एकजना बाबुराम फ्युबाजीले एउटा प्रश्न पनि सोध्नु भएको थियो। वास्तवमा डु वी थिङ्क द कन्टेम्पोररी डेभलपमेन्ट मोडल इज फेभरेबल टु तामाङ एन्ड इन्डिजिनियस पिपल? यसको केही हदसम्म उत्तर डाक्टर मुक्ताले दिनुभयो जस्तो लाग्यो। अझ डाक्टर साहबले त धेरै परै पहिचान सहितको एकदम हाम्रो मोडेलमा पुग्ने नै पुर्याइहाल्नुभयो। अब अझै त्योभन्दा अगाडि वास्तवमा हामी सबैले पनि देखेको भोगेको अहिले बजारमा अहिले भइराखेको विकास त त्यही डोजर लाने, बाटो खन्ने, एनजिओ आइएनजिओले तालिम दिने, भिजन ल्याउने टाइपको पनि एउटा देखिएको त्यो पनि छ। अब यसमा अरू सुशासनका कुराहरू पनि जोडिन्छ, अरू धेरै सामुदायिक विकासका अरू पाटोहरू होला। यसमा म डाक्टर सङ्ग्रामले केही कुरा राखिदिनु भयो भने अनि फेरि हामी अन्ततः हामी चाहिँ वास्तवमा हाम्रो तामाङ समुदायलाई छुने, आदिवासी र चाहिँ इन्डिजिनस पपुलेसनलाई छुने, कल्चरली चाहिँ बेस्ट सोल्युसनहरू के हो तिर नै जान्छौँ। तर अहिले भए गरेकोमा डाक्टर सङ्ग्रामबाट केही सुनाउ न प्लिज। थुजे चाहिँ के अरे यो विषय महत्त्वपूर्ण विषयमा आज यहाँ जुन हामी छलफल गर्दैछौँ, यो विषयमा हामीले विकासको कुराहरू गऱ्यौँ होइन। र विकासको कुरा गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यो कुरा चाहिँ सुशासनसँग जोडिन्छ, गभर्नेन्ससँग जोडिन्छ। विदाउट गभर्नेन्स चाहिँ नै विकास सम्भव छैन होइन। अब यो गभर्नेन्स र यो गभर्मेन्ट अथवा सरकार अथवा शासन सुशासन यो चिजहरू चाहिँ सबभन्दा पहिला हामीले क्लियरली बुझ्नु आवश्यक जस्तो लाग्छ मलाई। गभर्नेन्स भनेको चाहिँ एक खालको हरेक यो सिस्टमसँग जोडेको छ, राज्यको होल सिस्टम, चाहे त्यो अब तपाईँको राजनीतिक कुरा होस्, चाहे आर्थिक पाटोको कुरा होस्, चाहे सामाजिक होस्, अथवा चाहे ब्युरोक्रेसीको कुरा होस्, प्रशासनको कुरा होस् होइन। यी सबै चिजसँग चाहिँ हाम्रो शासन जोडिन्छ, शासन अथवा गभर्नेन्स होइन। र गभर्नेन्स चाहिँ प्रायः जस्तो जहिले पनि गुडै हुन्छ भन्छ, राम्रै हुनुपर्छ होइन। गुड गभर्नेन्स भनेको कन्सेप्ट त्यहाँबाट आएको हो। र यो गभर्नेन्स सञ्चालन गर्नुको निम्ति चाहिँ नै राज्यको मात्रै दायित्व छैन यहाँ। त्यो पाटो एउटा चाहिँ कन्सेप्ट अहिले के आइरहेछ भन्दाखेरि सुशासनको कुरा गर्दाखेरि सरकार मात्रै जिम्मेवारी छैन, त्यहाँ विभिन्न एक्टरहरू छ। स्टेट एउटै एक्टर भइहाल्यो होइन। त्यस्तै अर्को चाहिँ नै नन स्टेट एक्टरहरू, अघि गैर सरकारी संस्थाको कुराहरू आयो, एनजिओको कुराहरू होला, या डेभलपमेन्ट पार्टनर्सहरूको डोनरहरूको कुराहरू होला होइन। त्यो पनि यसमा समावेश हुनु आवश्यक छ। त्यस्तै गरेर तेस्रो महत्त्वपूर्ण सुशासन अथवा गभर्नेन्सको छुटाउनै नहुने पाटो चाहिँ मार्केट अथवा निजी क्षेत्र होइन। त्यसले गर्दाखेरि स्टेट, नन स्टेट र मार्केट अथवा प्राइभेट सेक्टर मिलेर नै सुशासन आउँछ। सुशासनको कुरा अनि मात्रै पुरा हुन्छ। र सरकारको कुरा हामी जुन गर्छौँ, सरकार भनेको त सुशासनको एउटा सानो पाटो हो। यसले चाहिँ नै डे टु डे चाहिँ स्टेटको म्यानेजमेन्ट गर्ने हो। कसले गर्ने हो भन्दाखेरि त्यो इलेक्टेड जनप्रतिनिधिहरूले गर्ने हो होइन। र त्यसरी चाहिँ सरकार र सुशासनमा चाहिँ यस्तो फरक छ। र सुशासनको कुरा गर्दाखेरि हामीले बिर्सनै नहुने कुरा के हो भन्दा, किनभने म बार के भन्छु भन्दाखेरि विकास र सुशासन एक अर्कामा जोडिएको छ। विकासको मात्रै कुरा गर्यो भने चाहिँ त्यो पूर्ण हुँदैन। त्यसले गर्दाखेरि सुशासनको कुरा गर्दाखेरि त्यसमा चाहिँ तपाईँको जनसहभागिताको कुराहरू आउने भए, जनसहभागिता बिना सुशासन सम्भव छैन। त्यस्तै गरेर साझेदारीको कुराहरू छ, सहभागिताको कुराहरू छ, ओनरसिपको कुराहरू छ होइन, जवाफदेहिताको कुराहरू छ। एकाउन्टेबल हुनु पर्यो नि, हामी कसैले केही काम गर्छौँ भने त्यसको एकाउन्टेबल हुनु पर्यो, एउटा जवाफदेहिता हुनु पर्यो। रुल अफ लको कुराहरू आउने भयो, पिरियोडिक इलेक्सनको कुराहरू आउँछ। यी सबै चिजहरू भयो मात्रै सुशासन आउने हो होइन। र राज्य चाहिँ नै अघि नै मैले भनिहालेँ सुशासनको सानो अङ्ग मात्र हो होइन। त्यसले गर्दा यो सुशासन भन्ने कुरो राज्यको मात्रै ठाउँमा आउँदैन, यो जहाँ पनि आउँछ। यो तपाईँको कुनै एउटा संस्था सञ्चालन गर्नुहुन्छ भने पनि त्यहाँ पनि सुशासन आउँछ। कुनै अफिसमा तपाईँको सुशासनको कुरा गर्छौँ, घरमा सुशासनको कुरा गर्छौँ, देशको कुरा त भइहाल्यो, अन्तर्राष्ट्रिय स्तरमा। त्यसले गर्दा हरेक ठाउँमा हामी सुशासनको कुरा गर्छौँ र सुशासन बिना चाहिँ नै विकास सम्भव छैन। अब यति भनिसकेपछि म विकासको कुरामा अलिकति आउन चाहन्छु। अब विकास के हो त भन्ने कुरा हामी सबैले थाहा छ सालाखाला, तर पर्टिकुलरली विकास के हो, हामीले खोजेको विकास कस्तो हो होइन। अहिले हाम्रो के भइरहेको छ, विकास अहिले हाम्रो देशमा कसरी भइरहेको छ, त्यतातिर म छोटोमा, समय अलिकति छोटै छ, त्यसले गर्दाखेरि विकास भनेको चाहिँ एक खालको प्रगति,
एउटा चाहिँ गतिशील परिवर्तन, सकारात्मक परिवर्तन भन्ने कुरा हामीले चाहिँ बुझ्छौँ। अब विकास भन्ने कुरा चाहिँ के हो त? अलिकति हाम्रो यो क्लासिकल चाहिँ अवधारणाले के भन्छ भन्दाखेरि आर्थिक विकास भनेकै सबै चिज विकास हो भन्ने कुरा अलिकति यो पुरानो एउटा क्लासिकल अवधारणाले चाहिँ आर्थिक विकास भयो भने सबै चिज विकास हो भन्ने कुरा छ हैन। त्यो चाहिँ अर्थशास्त्रीय हिसाबले कुरा गर्दाखेरि या चाहिँ प्रति व्यक्ति आएको कुराहरू गर्छौँ, कुल ग्राहस्थ उत्पादनको कुराहरू हामी गर्छौँ, आर्थिक विकासको कुरा गर्छौँ, तर त्यतिले मात्रै पुग्दैन हैन। र हामीले समाजशास्त्रीय अवधारणालाई पनि हेर्नुपर्छ, यानि कि विकास भन्ने कुरो आर्थिक विकास मात्रै सबै होइन हैन। अघि हाम्रो के अरे टङ्कजीले पनि भन्नुभएको छ, सुशीलाजीले पनि भन्नुभएको छ कि स्थानीय अहिले जुन सरकारको तहमा जति पनि भइरहेछ खालि त्यो पूर्वाधारतिर हैन, रोड बनाउनेतिर, तपाईँको पुल पुलेसा बनाउनेतिर, खानेपानीतिर, त्यतातिर अहिले चाहिँ सालाखाला सबै पालिकाहरूको ओभर 90% बजेट चाहिँ हाम्रो सबै पूर्वाधारतिर गइरहेछ क्या। तर जुन पाटो, जुन सामाजिक पाटो छ हैन, समाजको कुराहरू, इन्भाइरोमेन्टका कुराहरू, यो सबै चाहिँ हामीले अहिले बिर्सिरहेका छौँ हैन। तपाईँ इन्भाइरोमेन्टको कुरा नगरिकन समाजको तपाईँ सांस्कृतिक पक्षहरूलाई, सबै जनताहरूको चाहिँ नि सोसियल इस्युहरूलाई नहेरिकन तपाईँले विकास गर्न सक्नुहुन्न। विकास एकछिनलाई त होला, तर त्यो चिरस्थायी हुन सक्दैन हैन। त्यसले गर्दाखेरि हामीले सामाजिक पाटोलाई पनि विचार गर्नुपर्छ। अब यति भनिसकेपछि अब नेपालको विकासको सन्दर्भमा अलिकति म जोड्न चाहन्छु। अब योजनाबद्ध रूपमा नेपालमा विकास सुरु भएको करिब 63-64 वर्ष भइसक्यो, तर 2013 विकास भएको छ त छैन नि। जति अपेक्षित विकास हुनुपर्ने हो त्यो चाहिँ नि विकास भएको हामीले अझसम्म पाउँदैनौँ। किन त भन्दाखेरि यहाँ चाहिँ नि हाम्रो सोच अथवा शासकहरूको सोच चाहिँ कस्तो भइदियो भन्दाखेरि यो जनता भनेको चाहिँ दिने हो हामीले, हामी केन्द्रको चाहिँ शासकहरूले यो जनताहरू भनेको उनीहरूलाई दिने हो, यिनीहरू दयाका पात्र हुन्, हामीले केन्द्रले दिने हो, अथवा टप डाउन एप्रोच हामीले फलो गर्यौँ हैन। माथिबाट दिने हो, लादिने हो, तल ग्रासरुटमा जनतालाई के चाहिन्छ थाहा छैन, त्यसको विश्लेषण के गरेको छ त्यो थाहा छैन हैन। त्यसले गर्दाखेरि चाहिँ जनता चाहिँ एकदम यिनीहरू चाहिँ दयाका पात्र हुन्, यिनीहरूलाई दिने हो, यिनीहरूले लिने हो, हामीले जे जति दिन्छ यिनीहरूले लिने हो, त्यो खालको कुराहरू भएर चाहिँ नै विकास नभएको म पाउँछु। अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो देश चाहिँ विविधतायुक्त देश हो। यहाँ धेरै जातिहरू छन्, धेरै भाषाभाषीहरू छन् र सबैको विकासलाई एक्सेप्ट गर्ने क्षमता एउटै छैन, फरक फरक छ हैन। तपाईँले विभिन्न डेटा हेऱ्यो भने त्यो डेटामा म अहिले जान्न चाहन्न, समय धेरै लिन सक्छ हैन। त्यसले गर्दाखेरि त्यो डाइभर्स सोसाइटी छ हाम्रो, एउटै खालको सोसाइटी छैन। त्यसै कारणले संविधानमा पनि यसलाई हाम्रो बहुजातीय भनेको छ, बहुधार्मिक, भनेर त्यो एक्सेप्ट गरेको स्थितिहरू छ हैन। त्यसले गर्दाखेरि यो विकासको एउटै मात्रै चाहिँ एप्रोचले, एउटा ब्ल्याङ्केट एप्रोच भन्छौँ, त्यो एप्रोचले चाहिँ काम गरिरहेको छैन हैन। सबै जनताहरूले एउटै हिसाबले त्यसलाई चाहिँ ग्रहण गर्न सक्दैन, त्यसलाई चाहिँ बेनिफिट पाउन सक्दैन। र अहिलेसम्म हाम्रो चाहिँ के भइदियो भन्दाखेरि एउटै खालको चाहिँ योजना, एउटै खालको चाहिँ एप्रोच, त्यो खालको चाहिँ भएको हुनाले पनि हाम्रो चाहिँ विकास हुन सकेन। र अघि मैले भने सुशासनको महत्त्वपूर्ण पाटो जनसहभागिता, त्यो जनसहभागिता पनि यो विकासको हरेक योजनामा भन्नुहोस्, कार्यक्रमहरूमा पनि हामीले भएको पाउँदैनौँ हैन। त्यसले गर्दाखेरि पनि हाम्रो यहाँ विकास नभएको भन्ने मलाई लाग्छ। अब विकासको सम्भावित मोडेलहरू के हुन सक्छ त? अब हाम्रो बेनिफिटहरूको लागि, हामी तामाङ जातिको लागि अथवा हामीले खोजेको विकास पाउनको निम्ति कस्तो खालको मोडेल चाहिँ ठिक छ त भन्ने सन्दर्भमा पनि म छोटोमा केही कुरा राख्न चाहन्छु। मैले सरसर्ती विकासको चाहिँ विभिन्न खालका लिटरेचरहरू पढ्दै गर्दाखेरि, हेर्दै गर्दाखेरि विभिन्न मोडेलहरू हेर्दाखेरि यो नर्डिक मोडेल भन्छौँ हामी यसलाई। यो चाहिँ नि यसमा 5वटा देश छ, नर्वे, स्विडेन, डेनमार्क, फिनल्यान्ड, आइसल्यान्ड। यो 5वटा देशमा चाहिँ नि विकासको मोडेललाई हामीले हेर्ने हो भने त्यहाँ चाहिँ नि दिगोपनलाई चाहिँ नि विकासको हरेक कार्यक्रमको दिगोपनलाई चाहिँ एकदमै उनीहरूले महत्त्वको साथ हेर्दो रहेछ हैन। दिगोपन पनि 3टा पक्षको दिगोपन उहाँहरूले हेर्नुहुन्छ। एउटा चाहिँ नि सोसियल पाटो हैन, सामाजिक दिगोपन, हरेक कार्यक्रम ल्याउँदाखेरि सामाजिक दिगोपनको स्थिति के हुने हो
त्यो उहाँहरूले हेर्दो रहेछ त्यो नर्डिक मोडलले। दोस्रो चाहिँ इन्भाइरोमेन्टल सस्टेनेबिलिटी अथवा यो वातावरणीय दिगोपन कस्तो हुन्छ त्यो हेर्दो रहेछ। तेस्रो चाहिँ नि आर्थिक विकास हैन, त्यो आर्थिक रूपमा विकास कसरी हुन्छ र यसको सस्टेन कसरी हुन्छ, तीनटा चिज हेर्दो रहेछ। यो चाहिँ नि एक खालको एउटा सस्टेन बनाउनको निम्ति सबै चाहिँ जनताहरूलाई छुनको निम्ति सबै जनताले आफ्नो ओनरसिप चाहिँ लिनको निम्ति चाहिँ त्यो विकासको मोडेलले काम गरेको त्यहाँ देखिन्छ। र अब जहाँसम्म हाम्रो तामाङहरूको सवाल छ, तामाङहरूलाई छुने मोडेल के हुनसक्छ भन्दाखेरि यो नर्डिक मोडेलमै यो तीनटा जुन पाटो छ त्यसलाई ठिक छ, तर यसमा अझै दुईटा पाटो थप्यो भने चाहिँ सायद हामीले खोजेको जस्तो विकासको मोडेल हुन्छ कि भन्ने चाहिँ मलाई मनमा लागेको भनौँ। त्यो दुईटा चिज चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ पोलिटिकल डाइमेन्सन, एउटा रिप्रेजेन्टेसनको कुराहरू हुनु पर्यो त्यसमा हैन। सबै जनताहरू चाहे त्यो धनी होस् चाहे गरिब होस् चाहे ठुलो होस् जातको होस् चाहे अब सानो होस् ठुलो समूह होस् सानो समूह होस्, त्यो सबैको चाहिँ रिप्रेजेन्टेसन नभइकन पनि विकास सम्भव छैन। त्यसले गर्दाखेरि चौथो चिज पोलिटिकल डाइमेन्सन थप्नुपर्छ जस्तो लाग्छ मलाई हैन। र पाँचौं अघि हाम्रो डाक्टर मुक्तज्यूले पनि भन्नुभएको छ पहिचान सहितको विकास अथवा भन्नुहोस् अधिकारमुखी अवधारणामा आधारित विकास हैन। हाम्रो विकास त हामीले डाङडुङ विकास मात्र खोजेर भएन, हाम्रो पहिचान सहितको हाम्रो स्वाभिमान सहितको विकास चाहिँ हुनुपर्छ भनेर यो नर्डिक मोडलमा अरू दुईटा कम्पोनेन्ट थप्यो भने चाहिँ सायद हामी तामाङहरूले खोजेको विकास चाहिँ नै सम्भव हुन्छ कि भन्ने मलाई लाग्छ हैन। यो कुराहरू मैले यति नै भने। अथवा अहिले हाम्रो लोकल लेभलमा अहिले जुन दुईजना साथीहरूले जुन कुरा राख्नु भएको छ त्यसको सन्दर्भमा पनि म छोटोमा कुरा राख्न चाहन्छु हैन। उहाँहरूले भन्नुभएको कुराहरू एकदम ग्राउन्ड रियालिटी अहिले त्यही नै छ हैन। पालिकाको धेरै से बढी बजेट ओभर 90% भन्छु म त, त्यो बजेट चाहिँ नै पूर्वाधारमा गइरहेछ। सोशल पाटो टोटल्ली बिर्सिएको छ। त्यहाँ जेन्डरका कुराहरू, महिला सहभागिताको कुराहरू हैन, इन्क्लुजनका इस्युहरू टोटल्ली बिर्सिएको छ हैन, केही वास्तै गरिएको छैन। र तीन तहको हाम्रो सरकार छ र बढी हाम्रो आजको डिस्कसन मलाई लाग्छ स्थानीय सरकारको तहमा हामी बढी फोकस हुन्छ होला हैन। र अघि हाम्रो टङ्कजीले पनि भन्नुभएको छ कि संविधानको अनुच्छेद 8 मा नै हामीलाई 22 वटा अधिकारहरू दिएको छ हैन। ती सबै अधिकारहरूलाई कार्यान्वयन गर्नुको निम्ति तपाईहरु चुनाव गरेर 5 वर्ष आउनु भएको छ। 5 वर्षमा सालाखाला 3 वर्ष हाम्रो गइसक्यो, अब बाँकी छ 2 वर्ष हैन। अब अहिलेको जुन 3 वर्षको समयकालमा पनि हामीले खासै काम चाहिँ नै गर्न सकेको छैन जस्तो लाग्छ मलाई। हामीले धेरै ठाउँमा हिँड्दाखेरि बुझ्दाखेरि र यो 3 वर्षको समय चाहिँ हामी सिक्दै लड्दै गल्ती गर्दै बुझ्दै उठ्दै हैन, त्यो सिक्ने क्रम चाहिँ नै हाम्रो चलिरहेकै छ अहिले हैन। त्यो एक खालले त्यो स्वाभाविक पनि हो। तर अब जुन हाम्रो 22 वटा जुन अधिकारहरू अथवा कार्यक्षेत्र तोकिएको छ त्यसको इम्प्लिमेन्टेसनमा हामीले के गर्यौं अथवा 2 वर्ष जो बाँकी छ त्यसमा हामी के गर्छौं त्यतातिर चाहिँ हामीले विशेष फोकस चाहिँ हुनु आवश्यक छ जस्तो लाग्छ हैन। र मैले अहिले यति नै भने। अब आगामी दिनमा भनौं न 2 वर्षको पिरियडमा र यो पालिका लेभलमा चाहिँ जुन विकासको कार्यक्रमहरूले तामाङहरूले बेनिफिट लिनको निम्ति के गर्नुपर्छ भन्ने कुरामा हामी अलि छोटो पछिमा अलिकति इन्टरेक्टिभ हिसाबले हामी छलफल गरौँला। अहिले मैले यति नै राखेँ। हस् हैन, धन्यवाद हजुरलाई, धन्यवाद। अब धेरै चिज समेट्नु भयो, त्यसमा यहाँ सुशासनका अनुभवदेखि अब स्क्यान्डिनेभियाको उता नर्डिक कन्ट्रीको युरोपको समेत जोड दिनुभयो। त्यो बिचमा एक दुई चिज हजुरले महत्त्वपूर्ण उठाउनु भयो, जस्तो हामी त हिजो अर्कै व्यवस्थाबाट अहिले संघीयमा आइसकेर पनि 3 वर्ष भइसक्दा नि अहिले पनि माननीयले नै ठुलो रकम करोडको रकम चाहिँ लगेर बाड्ने नै खालको मोडेल पुरानो ह्याङओभर बाँकी नै छ। जबकि तल स्थानीय सरकार बीचमा प्रदेश भने छौँ, अझै नै यहाँ संघीय माननीयले पैसा लाने नै खालको अवस्था मलाई लाग्छ अझै छ। भनेपछि टप डाउन अझै कायमै छ। र अब बुझाइको कुराहरू अनि सहभागिताको नाममा चाहिँ अब समितिहरू बनाउने छिटो छरितो टाकटुक गर्ने टाइपको पनि छ। वास्तवमा मान्छेले हैन आफ्नो सक्रिय सहभागिता त्यसमा सबै थाहा पाउनेदेखि अब सोशल अडिट अनेक गर्नुपर्ने, कानुन त सिद्धान्त त धेरै चिजहरू छ तर व्यवहारमा ती सबै भइरहेको अवस्था छैन। धेरै चिज सुन्नुभयो। अब अर्को इन्ट्रेस्टिङ कुरा हजुरले के भन्नुभएको थियो भने आर्थिक
रूपमा पनि एउटा आर्थिक लाइन जोडिदिनु भएको थियो 3-4 हाँगामा जस्तो सामाजिक यो त भइहाल्यो जस्तो अघि तपाईँले युरोपकै देश अरू देशहरू हेर्दाखेरि आर्थिक रूपमा अहिले सबल भनिएका राम्रा देशमा पनि सामाजिक समस्याहरू त बढेर गइरहेछ त्यहाँ होमलेसनेसहरू बढिरहेछ अमेरिका बेलायतमा मानसिक स्वास्थ्यहरू घर घरमा अब ठुला 100 तले अपार्टमेन्टमा बस्छन् तर घरभित्र के भइरहेछ भन्दा त कुटाकुट छ एब्युज भइरहेछ बुढाबुढीलाई एब्युज भएको छ छुट्टा भिन्न छ भनेपछि त अरू सामाजिक विकृति समस्या पनि बढिरहेछ त्यसैले आर्थिक मात्रैले पनि कहिलेकाहीँ हुँदैन आर्थिक राम्रो भएर पनि समस्या छ तर अब हाम्रो त आर्थिक पनि महत्त्वपूर्ण छ हामी त गरिबीमा पनि छौँ जीवनजी आउनु भएको भए जीवनजीसँग चिन्जान गर्ने केही सोध्ने मन छ होइन भने बुद्धि दाई आउनु भएको छ बुद्धि तामाङ दाई उहाँ प्रयासमा हुनुहुन्छ क्या अझै छिर्ने दुईजना जीवनजी पनि बुद्धि दाई पनि बुद्धि दाईको कुरा यस्तो छ त्यहाँ के अरे होस्टले उहाँलाई एक्सेप्ट गरिरहेको छैन के भन्दै हुनुहुन्छ ओहो बिरबास सही खै मैले देखेँ म पनि को होस्ट त हुँ अब एकचोटि हेरिदिनुहोस् न बुद्धि दाईले भनिरहनु भएको छ बुद्धि तामाङ त्यहाँ इन गराउनु पर्छ विष्णुजी उहाँ चाहिँ मिटिङमा आउनु खोजेको अहिले जोइन गरेको देख्दा युएफपी होला ओके आउनुभयो आउनु बुद्धि दाईलाई मैले देखेँ बुद्धि दाई ट्राई गर्नु त अब हुन्छ वेलकम अनम्युट गर्नु होला हजुर एकछिन प्राविधिक कारणले बाहिर पर्नुभयो अब एकचोटि हामीले यही विकासको सन्दर्भमा केही कुरा गर्दैछौँ आधाउधी गरिसक्यौँ हजुरको परिचय र चाहिँ हजुरको आफ्नो विगत 20-30 वर्ष अहिले खुल्यो त्यही देखेर म तपाईँलाई नै भन्दैछु हजुर आउनुभयो सुन्नु भएको छ होइन अब ऊ भयो ज्यू दाइ मलाई सुन्नुहुन्छ भयो अहिले आयो ल धन्यवाद बुद्धिजी हजुर बुद्धि दाइ अब हजुरले चाहिँ आफ्नो छोटो परिचय र हजुर आफ्नो सानो परिचय धन्यवाद ज्यू विकास प्रतिको हजुरको धारणा तपाईँ त झन् अब यो सामुदायिक विकासदेखि सकारात्मक सोचसम्मको एप्रिसिएटिभ इन्क्वायरीको होइन धेरै कामहरू गरिराखेको हिसाबले 1-2 कुरा अहिले रुबी भ्यालीको प्रमुख प्रशासकीय अधिकृत ज्यू अनि सुन्नुहुन्छ यको आइरहेछ धेरै एको आउनुको पछाडि चाहिँ कसैको 2टा मेसिन या फोन नजिकमै कसैले राख्नु भएको छ कि ल धन्यवाद फ्याफुल्ला हजुर होइन हजुर बोलेको हामी सुनिरहेको छौँ म बोले सुन्नु भएको छैन झ्याउ कराइरहेको आवाज आइरहेछ ओहो लो गडबड भयो एकछिन नत्र तपाईँलाई आराम गर्न दिउँ कि क्या ए हुन्छ फेरि सुन्नुभयो त अर्को साथीलाई भन्नु लगाउनुहोस् न उसलाई ल एकचोटि म टङ्कजी कहाँ फेरि आएँ अहिले चाहिँ विज्ञहरूको कुरा पनि सुन्नुभयो अनि जनप्रतिनिधिहरूको पनि तपाईँ बिचमा जनताको पनि बिचमा अब सरकारको आफ्नो विविध परिस्थितिमा अब निर्देशिका नभएको बेलामा होइन तपाईँलाई निकै गाह्रो पनि छ होला तर आउने दिनमा अब रुबी भ्यालीलाई चाहिँ अब अघि फेरि डाक्टर मुक्तले पनि भन्नुभयो कति हो यो चाहिँ ब्ल्याङ्केट साउन्डहरू धेरै आइरहेको छ के 3-4 जनाको साउन्ड आइरहेको छ कुरो बुझाएको छैन मैले ल गडबड होइन बोल्न त म मात्रै बोलेको छु तपाईँकोमा 2टा कम्प्युटरमा साइन इन गर्नु भएको छ डबल आवाज आइरहेछ के सुरेशजी हजुर जीवनजी छिर्नु भयो उहाँलाई पुग गर्नुहोस् हुन्छ तर यहाँ होइन एको भइरहेछ तपाईँले हामी 1-2 जना बोल्ने बाहेकलाई म्युट गरिदिनु विष्णुजीले जीवनजी कहाँ सुन्नुहुन्छ बुद्धिजीको 2टा कम्प्युटर खुलेछ एउटा बन्द गरेर लाउनुस् न त्यही भनेको जीवनजी कता देखिनु खै मैले देखेको छुइनँ ग्यालेक्सी A50 ग्यालेक्सी A50 कति ढिला हाम्रो को होस्टहरुबाट त्यो लक मिटिङ भइरहेको छ कि अघि पनि त्यही भइरहेको रहेछ कि फेरि पनि कलेक्ट गरिदियो अघि मैले फेरि खोलिदिरहेको छु लु प्लिज त्यो गरिदिनुहोस् त जीवनजी उहाँ आइरहनु भएको छ छिर्नु भयो ग्यालेक्सी A50 त छ है उहाँलाई अनम्युट गरिदिउँ न खै मैले त सुनिनँ त
त को होस्टले गर्न मिल्छ को कता हुनुहुन्छ गरिदिनुहोस् अनम्युट गरिदिनु चाहिँ ल ल उहाँ आफैले अनम्युट गर्नुपर्ने भयो ग्यालेक्सी A50 मैले गर्दा नि मिल्नु पर्ने हो म हैन पनि उहाँ आफै गर्नुपर्ने भयो हामीले गरेर हुँदैन जीवनजी तपाईँ म्युट हुनुहुन्छ अनम्युट गर्नुहुन्थ्यो कि हामीले ट्राई गर्दा भइरहेको छैन भयो अनम्युट भयो भयो लु जीवनजी लु सुन्यौं हजुर लु जीवनजी तपाईलाई स्वागत छ अघि फेरि अनम्युट फेरि म्युट भयो अनम्युट गर्नु न हजुर आफैले त्यहीबाट गर्नुपर्ने भयो तपाईले अनम्युट गर्नुस् त ल अब यहाँ स्क्रिनमा बोल्नु न भयो अब बोल्नुहोस् त हजुर जीवनजी स्वागत छ तपाईलाई प्राविधिक कारणले हामीले ढिलो पायौं अहिले बोल्नुहोस् त हैन तपाई म्युट हुनुहुन्न त अहिले त यहाँ हुनुहुन्छ उहाँ देखिरहेको छु त्यो तपाईहरुको फोन मार्नुहोस् न यता तपाई अन हुनुहुन्छ जीवनजी ल सुन्नुहुन्छ हैन उहाँसँग डिभाइस पनि भयो कानमा इयरफोन पनि भयो त्यहाँ केही चीजले काम गरेन बुद्धि दाइ सुनिराख्नु भएको छ सुनेको छु अहिले अनि यसो गरौँ बुद्धि दाइले आफ्नो छोटो परिचय अनि फेरि अहिले उहाँ बोल्नु खोज्दै ढिला आइरहेछ के त्यहाँ यसो गरौँ एकजना बोल्नु बुद्धि दाइको क्लियर छ बुद्धि दाइ बोल्नुहोस् आफ्नो परिचय र यो विकासलाई हेर्ने अलिकति तपाईको कुरो बुझेन फेरि ल अब भन्नुस् त बुझेन कि अघि मैले हजुरलाई के अनुरोध गरेँ भने एउटा त अलि परिचय पनि एक लाइन भनिदिनु भए राम्रो त्यसपछि हामी यो विकासमा बहस गरिराखेको भएर तपाईको भोगाई अनुभवमा कसरी विकासलाई हेर्ने अहिले के भइरहेको छ केही कुरा राख्दिनुहुन्थ्यो कि अनि म जीवन सुन्न त सुनेको क्लियर सुनेन के मैले तपाईको त्यहाँ नेट कमजोर छ त्यसो भए ठिकै छ जीवनजीले सुन्नुहुन्छ जीवनजी ठिकै छ उहाँको नि ठिक छ हामीले राम्रो सुनिरहेको छौँ हजुर हैन म अघि बोल्ने कहानी आउला तर एकचोटि कम से कम उहाँहरु परिचय बोलौं भन्ने थियो ए डाक्टर साहब उहाँहरुलाई हाम्रो अध्यक्षज्यू र बुद्धि तामाङ दाइलाई इन्डिभिजुअली कन्ट्याक्ट गरेर त्यो के भएको टेक्निकली त्यो पत्ता लगाउनु पर्यो कि उहाँहरुको हैन दुई तीनटा डिभाइस त्यहाँ इयरफोन हातको फोन अब ल्यापटप त्यहाँ मिलिरहेको छैन ओ त्यसै लाग्छ है त्यही हो त्यहाँ मल्टिपल डिभाइस भयो अब यसो गरौँ म बुद्धिजीले बोल्नु दिन्छ जे हुन्छ उहाँले बोल्नु दिन्छ जे बोल्नुहुन्छ हैन बोली नै सुनिएन अब के गरौँ दाइ तपाई बुद्धि दाइ बोलेको हामी सुनिरहेका छौं तर हामीले बोलेको तपाई सुन्नुहुन्न बोल्नु भन्दिने अब इशाराबाट बुद्धिजी तपाई बोल्नुस् बुद्धिजी हजुर तपाई बोल्नुस् तपाई बोल्नुस् दाइलाई भनेको अघि देखि बुद्धिजी बोल्नुस् तपाई आफ्नो कुरा राख्नुस् तपाईहरुबाट चाहिँ कुरा हल्ला आइरहेछ के मलाई यहाँ छैन सुन्न त सुन्छ छैन स्टार्ट भिडियो तपाईहरुबाट हल्ला आइरहेछ कसैको डिभाइसमा त्यहाँ एको भइरहेछ डबल तपाईको यो पहिलो ल माफ गर्नुहोस् जीवनजी र बुद्धि दाइलाई हामी कन्टिन्यू त्यही राख्छौं मात्रै अहिले हामी बाँकी 4 जना जसको म ब्याक टु टंकजीकोमा आइसकेको थिएँ अघि हैन टंकजी सुनिराख्नु भएको छ अहिले केही हामीले सैद्धान्तिक कुराहरू केही
विज्ञताको कुराहरू पनि सुन्यौँ, तर तपाईँको काम गर्ने ग्राउन्ड त रुबी भ्याली हो। जनताको अवस्था एउटा छ, जनप्रतिनिधिहरूको विचारहरू एउटा छ, बाध्यता एउटा छ, बजेटको सीमा र अरू जुन नीतिगत चाहिँ कठिनाइहरू पनि छ। त्यो साराको बावजुद तपाईँ त बिचमा बसेर काम गर्नु परिराखेको छ, तपाईँको थुप्रै अप्ठ्यारो पनि छ। तर अब ती अप्ठ्यारोलाई पनि चिर्दै भोलि त आखिर रुबी भ्यालीलाई त केही राम्रो गरेर फर्किने हो तपाईँहरूको पालिका जाँदा या सरुवा बढुवा भएर आउँदा। अब कसरी काम गर्ने विचार गर्नु भएको छ ताकि रुबी भ्याली चाहिँ विकसित होस्? अघि भने जस्तो हरेक हिसाबले फेरि बाटो पुर्याउनु मात्रै होइन होला, त्यहाँको मान्छेको चेतनाको स्तर, शिक्षा, स्वास्थ्य र सामाजिक पाटो, घर घरमा कसरी चाहिँ खुसियाली ल्याउने होला, के विचार गर्नुहुन्छ आउने दिनमा? धन्यवाद प्रश्नको लागि। पक्कै पनि यो अहिले चाहिँ तपाईँले एकदम ग्राउन्ड रियालिटी कुरा गर्नुभयो। अब यो खुकुरीको चाहिँ धारमा बसेर काम गर्नुपर्ने अवस्था छ। पक्कै पनि नरम गरम सबै मिलाएर त्यहाँनिर जनप्रतिनिधिहरूसँगको समन्वयमा उहाँहरूसँगको चाहिँ सहकार्यमा मात्रै काम गर्दाखेरि मात्रै हामीलाई पनि जस पाउने र जनताले पनि त्यहाँको चाहिँ जनताले पनि त्यहाँ सन्तुष्टि पाउने हुन्छ। यो हिसाबमा अब रुबी भ्याली भौगोलिक रूपमा चाहिँ अत्यन्त विकट, सडकको सञ्जालबाट नजोडिएको, केन्द्रीय प्रसारण विद्युतीकरणको केन्द्रीय प्रसारण लाइनसँग नजोडिएको र इमेल इन्टरनेटको अब अहिले हामी बहस त भर्चुअली हामी अहिले यसरी कुरा गरिरहेका छौँ भने अब मैले काम गर्ने पालिकामा यो बहस मात्रै हुन्छ। त्यहाँ चाहिँ अब हामी यो सम्भवै छैन। त्यहाँ न्यूनतम वाइफाई पनि हाम्रो एकदमै कमजोर छ। एउटा संस्थाले, एउटा सुविसो भन्ने एउटा कम्पनीले थोरै एउटा एमबीको एउटा त्यहाँ चलाएको छ भने त्यो पनि एकदमै नाम मात्रको छ। जसरी हामी नाम मात्रको विकास भन्छौँ, ठिक त्यसै गरेर त्यहाँनिरको त्यो पूर्वाधार सञ्चारको क्षेत्र पनि नाम मात्रको छ भने अब सडक ट्र्याक पनि यो सङ्घीय सरकार र प्रदेश सरकारको अब बजेट वक्तव्यमा समेत अब यो पटक पटक आइरहेको छ। तैपनि त्यहाँसम्म अझ रुबी भ्याली गाउँपालिका त पूर्व गृहमन्त्री बुद्धिमान तामाङज्यूको उहाँको गृह भनौँ न साबिक गाविस भनौँ। अहिले त्यहाँको हाम्रो मेन च्यालेन्ज चुनौती भनेको सडक सञ्जालसँग जोड्ने। त्यो ठाउँ अब बागमती प्रदेशको 10वटा पर्यटकीय गन्तव्यहरू मध्येको एउटा गन्तव्य पनि हो रुबी भ्याली गाउँपालिका। तर पनि यो अनेक बहस हुन्छ, अनेक छलफल हुन्छ, मिटिङ हुन्छ, एउटा चाहिँ पत्रकारहरूको चाहिँ एउटा न्युजको फ्रन्ट लाइन बन्छ। तर त्यहाँ साँच्चीकै त्यहाँ चाहिँ के हो त त्यहाँको अब अघि नै हाम्रो डाक्टर साहबहरूले धेरै कुरा गर्नुभयो होइन, विकासको मोडलको कुराहरू गर्नुभयो। त्यहाँ चाहिँ त्यहाँको जनताहरू दैनिक अब गोठमा जाने, खर्क जाने, त्यहाँ खेती किसान गर्ने र राज्यले प्रदान गरेको सामाजिक सुरक्षा भत्ता लगायत अन्य सुरक्षाको सेवाहरू सुविधाहरू पाउने बाहेक ठुलो त्योभन्दा बढीको महत्त्वकांक्षा चाहिँ त्यहाँ उहाँहरूको त्यो जीवनशैलीसँग त्यो विकास त्यो होइन। उहाँहरूको विकास भनेको उहाँहरूले समयमा भत्ता पाउने, उहाँहरूको भनौँ न त्यहाँ चाहिँ बाली नालीमा समयमा मल बिउ पाउने, त्यसै गरेर उहाँहरूलाई त्यहाँनिर खाद्यान्नको समस्या भयो भने त्यो बेलामा राज्यको तर्फबाट राहतहरू पाउने, त्यो जुन बेसिक निड्स फुलफिल गर्ने गराउने जुन प्रक्रिया हुन्छ, जुन एउटा प्रयास हुन्छ, त्यो नै उहाँहरूको लागि एउटा विकास हो। र अर्को रूपमा चाहिँ हामी डिबिआरको सडक डिबिआरको कुरा गर्छौँ, केन्द्रीय प्रसारण लाइनसँग जोड्ने कुरा गर्छौँ होइन, त्यो पनि होला भविष्यमा, त्यो हुने क्रममा छ, हाम्रो एउटा चाहिँ लक्ष्यमा छ। तैपनि त्यहाँको आवश्यकता भनेको त्यहाँ एउटा ग्रामीण, त्यहाँको एउटा चाहिँ गाउँपालिका स्तरको एउटा हस्पिटल एउटा निर्माण गर्ने, ताकि अहिले रुबी भ्याली पनि 100औं जिल्लाहरूमध्ये एउटा चाहिँ हवाई उद्धार हुने एउटा गाउँपालिका हो, जहाँ चाहिँ हाम्रो यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँगको डाइरेक्ट कोअर्डिनेसनमा हाम्रो त्यहाँबाट गर्भवती महिलाहरूको
चाहिँ हवाई उद्धार हुन्छ त्यहाँबाट। त्यहाँको लागि विकास भनेको सुरक्षितसँग सहज तरिकाले सुत्केरी गराउने होइन, त्यो विकास हो। स्वास्थ्यको न्यूनतम सुविधा प्राप्त गर्ने त्यो त्यहाँको लागि विकास हो। अब भविष्यमा रुबी भ्यालीको लागि भविष्यमा अब गर्ने एउटा कार्ययोजना तयारी भन्नु नै त्यहाँको जुन रियालिटी छ, त्यहाँको जुन आवश्यकता छ त्यसलाई क्रमैसँग एकपछि अर्को गर्दै त्यसलाई त्यसको चाहे ती चाहिँ भौतिक पूर्वाधारको विकास हो, चाहे अरू क्षमता विकास लगायत अरू सफ्टवेयर टाइपको चाहिँ कार्यक्रमहरूको विकास हो, त्यसलाई चाहिँ एउटा चाहिँ टाइअप गर्दै विकास गर्दै लाने हो। समस्यालाई बिस्तारै अघि नै पनि हाम्रो 12 नगरपालिका उमेर साहबले भन्नुभयो कि त्यहाँको सानातिना कामहरूलाई होइन, सानातिना समस्याहरूलाई एड्रेस गर्दै त्यसलाई समाधान गर्दै अगाडि लाने एउटा चाहिँ हाम्रो पालिकाको पनि एउटा योजना र प्लस मेरो आफ्नो व्यक्तिगत आधार पनि फ्रम सिम्पल टु कम्प्लेक्स भनौँ न होइन। अब सानो समस्यालाई नै अब हामी छिनाउन सक्दैनौँ भने हस्, मैले हजुरलाई यहीँ रोकेँ। खुसी चाहिँ के लाग्यो भने अधिकांश अरू 700 पालिकाहरूले चाहिँ अब रुबी भ्याली जस्तो टुरिज्मको पनि सम्भावना भएको भए त टावर बनाउनेहरू पनि आउँथ्यो। हजुर नेपालमा सायद टावर नभएको पालिका तपाईँको पर्छ होला। अघि अर्को चाहिँ जुन हेलिकप्टरको कथा गर्नुभयो, देशभरिको चाहिँ 22-25 जिल्लाहरू चाहिँ प्राथमिकतामा हेलिकप्टरबाट उद्धार गर्नेमा पर्छन्। ज्यान बच्छ राम्रै हो, त त्यो आफैमा पनि खर्चिलो छ कि भन्ने अर्को तर्क आउन सक्छ। त्यो हेलिकप्टरको प्रत्येक उडानको खर्च जोड्ने हो भने त्यहीँ राम्रो अस्पताल पनि बन्न सक्छ। तर अहिलेलाई त्यो ठिकै हुन सक्छ, पछि लङ टर्ममा त्यो पनि होइन। अघि हजुरले हस्पिटलको कुरा गर्नुभयो, आधारभूत बाटो जोडिनु पर्यो, ग्रामीण विद्युतीकरण अझ नेसनलसँग जोड्ने कुरा गर्नुभयो। ती चिजहरू महत्त्वपूर्ण नै होला। जहाँसम्म अनि तामाङ जातिको संस्कृति त्यहाँको पहिचान बचाउनेहरू भयो भने रुबी भ्याली चाहिँ आजको 2-4 वर्षपछि पनि रुबी भ्याली नै रहन्छ कि जस्तो आयो। धन्यवाद। म 12 विषय आउँछु। 12 विषयको त झन् पहिल्यै कोदारी राजमार्ग विकास भएकै थियो, हुन त भूकम्पले ध्वस्त गर्यो। अरू बिजुलीका प्रोजेक्टहरू छन्, त्यता अहिले पनि के छ, त्यतापट्टिको के छ थप कुरा यसमा उपप्रमुखज्यू? छोटो मिठो। फेरि पनि धन्यवाद। 12 विषय नगरपालिका चाहिँ अब सिन्धुपाल्चोकको एकदम काठमाडौँको 2 घण्टाको बाटोको नजिक भइरहँदा पनि यो अलिकति बत्ती मुनिको अँध्यारो सिन्धुपाल्चोक जिल्ला नै त्यस्तो खालको जस्तो लाग्छ मलाई। यहाँको विकासहरू हेर्दाखेरि अन्य जिल्लामा, छिमेकी जिल्ला अब जस्तो दोलखातिर, काभ्रेतिर कतै त्यता गएर हेर्दाखेरि चाहिँ सिन्धुपाल्चोकमा केही भएको छैन जस्तो मलाई पनि महसुस हुन्छ। 12 विषय नगरपालिकाको चाहिँ अलिकति नगरपालिका भइरहँदाखेरि पनि भूगोल चाहिँ धेरै कठिनाइ खालकै छ। तपाईँहरूले अस्ति भर्खर थाहा पाउनुभयो होला, के अरे राष्ट्रिय मिडियामै आएको, यहाँ बाढी पहिरोले एकदम धेरै हामीलाई यहाँ आपद विपद आइपरेको थियो। यो अलिकति भूगोल त्यस्तै खालको, त्यही माथि यो भूकम्पपछि धेरै कठिनाइ छ विकास गर्नको लागि। अघि हामीले भनिरहँदा भौतिक पूर्वाधारका संरचनाहरू निर्माण गरिरहँदा पनि हिउँदोभरि भौतिक पूर्वाधार निर्माण गऱ्यौँ, फेरि बर्खाभरि लैजाने त्यस्तो जस्तो अब ग्रामीण सडकहरूकै कुरा गर्नु पर्दाखेरि पनि त्यस्तै हालत छ। अनि कुनै ठाउँमा अब भवनहरू त्यस्तै खालको निर्माण गर्दाखेरि पनि त्यहाँ पनि त्यस्तै खालको अलिकति भौगोलिक हिसाबले पनि यहाँ कठिनाइ विकास गर्नको लागि कठिनाइ भइरहेको छ। पहिलादेखि कोदारी राजमार्ग भइरहँदा पनि अहिलेको यो भोटेकोसीले भूकम्पपछिको भोटेकोसीको बाढी लगायत यो पछिल्लो समयको बाढीले त यो ध्वस्तै बनाएको छ। अहिले बाटोघाटो पनि यद्यपि स्थानीय सरकार भइरहँदा चाहिँ यहाँको स्थानीयहरू भनौँ अब यहाँका जनताहरूले चाहिँ धेरै ठुलो, मैले अघि पनि भनिसकेँ, धेरै ठुला अपेक्षाहरू पुरा गर्न त सकिएको छैन होला। तर एकदमै आपद विपद पर्दाखेरि चाहिँ स्थानीय सरकार भनौँ अहिलेको यो मोडल जुन संहिताको मोडल छ यो कार्यान्वयन गरिरहेको छ, यसले चाहिँ धेरै अहिलेका जनताहरूलाई चाहिँ राहत महसुस भएको जस्तो चाहिँ मैले अनुभव गरेको छु।
12-20 नगरपालिकाले अघि भने जस्तै अब धेरै साना साना मसिना कुरादेखि नै सुरुवात गर्नुपर्ने छ। अघि हाम्रा बुद्धिजीवी उहाँहरूले नै भन्नुभएको छ, किनभने अहिले त खालि भौतिक संरचनाको मात्रै कामहरू भोलि पछि हेर्दाखेरि यो 5 वर्षपछि निस्किँदा चाहिँ विकास चाहिँ कस्तो हो भने एकदमै नमिलेको जस्तो पूर्वाधारहरू मात्रै, मानवीय विकास चाहिँ सामाजिक विकासहरू चाहिँ के पनि नभएको जस्तो पाइन्छ। हजुरलाई अझै एउटा चिज सजिलो बनाइदिउँ। हजुर सुशीलाज्यू, हजुरलाई अझै एक चिज, हजुर महिला पनि प्रतिनिधि पनि भएको हिसाबले तपाईँ त न्यायिक समितिको पनि संयोजक। अब अहिले हामी चाहिँ विकासको कुरा गर्दा पहिले चाहिँ के इन्टिग्रेटेड डेभलपमेन्ट, एकीकृत सामुदायिक विकासदेखि पछि विभिन्न चरणको कुरा गर्दै गर्दै अहिले त हामी अधिकारमुखी माई बडी माई चोइस माई राइट भने यहाँ ढाडका चाहिँ छलफल हुनेसम्म आइसकेका छौँ। हजुर न्यायिक समिति हुनुहुन्छ, यो बाटो पुलपुलेसाको बाटो त भयो, अरू यो चाहिँ घर घरको झगडा, अरू सामाजिक चाहिँ विभेदका, अरू समस्याका मुद्दा मामला पनि त आउँदा हुन् भनेपछि हाम्रो विकासले नछुको बाटो, त्यो त सामाजिक बाटो विकराल छ कि हाम्रो सिन्धुपाल्चोक तपाईँको पालिकातिर कस्तो छ, सामान्य छ कि? एकदमै तपाईँले सही प्रश्न उठाउनु भयो। अहिले कस्तो छ भने अब यो के अरे न्यायिक समितिको हामी अब विकासको पनि उपप्रमुखहरूको एउटा जिम्मेवारी, न्यायिक समितिको संयोजक पनि भएर काम गर्नुपर्ने जिम्मेवारी भइरहँदाखेरि जति पनि अघि विकासको कुरा गर्यो, धेरै कुराहरू जोडिरहँदा चाहिँ त्यही हाम्रो यहाँको के अरे ग्राउन्ड लेभलको चेतना स्तरकै कुरामा चाहिँ जोड्नु के अरे मलाई चाहिँ मन लागेको। किनभने न्यायिक समितिमा उजुरीहरू आइरहँदाखेरि पनि, मुद्दाहरू आइरहँदा हेरिरहँदाखेरि पनि हाम्रै समुदायको नै आइरहन्छ। अनि त्यो भनेको चाहिँ एकदमै उहाँहरूको त्यो चेतना स्तर, हामीले चाहिँ उहाँहरूलाई अलिकति जागरुक बनाउन नसकेको, कुराहरू बुझाउन नसकेको हो कि जस्तो पनि फिल हुन्छ। किनभने धेरै सानो कुराहरू ल्याएर पनि अब न्यायिक समितिमा उजुरीहरू गर्न आइरहेको अवस्था पनि हुन्छ। छरछिमेकीमा एउटै दाजुभाइको एउटा बिरुवा काटेको यस्तोसम्म पनि अब न्यायिक समितिमा भनेको त त्यो त चेतना स्तरको कमीले, बुझाइको कमीले हो जस्तो लाग्छ। त्यही भएर हामीले विकास गर्दाखेरि विकास भनेर कुरा गरिरहँदाखेरि चाहिँ अहिले झन् पहिला यो सँगै सरकार, केन्द्रीय सरकार मात्रै हुँदा त यस्तापट्टिको पाटाहरूमा पनि प्रतिशत नै छुटाएर त्योपट्टि पनि बजेट छुटाउनु पर्छ भन्ने खालको के अरे त्यो थियो भने अहिले स्थानीय सरकार सङ्घीयता भइरहँदाखेरि स्थानीय सरकार आफै एउटा स्वायत्त सरकार भएको कारणले त्यो प्रतिशत कतै पनि नखुल्दा त्यहीँको जनप्रतिनिधिहरूले चाहिँ स्वविवेक प्रयोग गरेर जस्तो त्यो क्षेत्रमा चाहिँ त्यो सीमान्तकृत वर्गहरूको क्षेत्रमा, त्यो पछाडि पारेको वर्गहरूको क्षेत्रमा छुटाउनु पर्ने बजेटहरू चाहिँ प्रतिशत नटोकिरहँदा अहिलेका जनप्रतिनिधिहरूले चाहिँ अब त्यो भित्र म पनि पर्छु, अहिलेका जनप्रतिनिधि झन् बाल विकासको पनि बाटोमा हाल्नुभयो कि क्या बजेट? एकदम ठ्याक्कै ध्यान नदिएको। अब यो एकदम तितो यथार्थ भन्नुपर्छ। म महिला पनि भएको नाताले अब त्यो बजेटहरू बनाउने क्रममा धेरै छलफल हुन्छ, धेरै बहस हुन्छ। तर त्यो जुन यो के अरे लक्षित वर्ग भनौँ, अब यो सीमान्तकृत वर्ग, यो सामाजिक विकासपट्टि चाहिँ वकालत गर्ने चाहिँ मैले एकदम यो अहिले भन्नु, म एक्लै हुन्छु त्यहाँ, म एक्लै हुन्छु, मैले मात्रै बोल्नुपर्ने हुन्छ। त्यहाँका अरू जनप्रतिनिधि, अरू पुरुष जनप्रतिनिधिहरू भनौँ अब अरूले त त्यो खालको सपोर्टै नहुने भएर विकास पनि अलि अर्कै खालको मोडलले भइरहेको हो कि लु यसो गरौँ भन्ने अनुभव मैले अहिले गरिरहेको छु। जी हस्, धन्यवाद। त्यो सामाजिक विकास, महिला अनि बालबालिका, वृद्धको पनि फेरि बिजुलीकै खम्बा, बाटो, पुलमै नजाओस्, अब हजुरको त्यो बल चाहिँ गरिराख्नु। एकदमै त्यसमा त म लडी नै रहन्छु। जीवनजी अहिले सुन्नुहुन्छ कि जस्तो देख्दैछु? हजुरको सिद्धि है टुङ्ग्याएँ मैले। हस् हस् हस्। अर्को हामी 5-7 मिनट बोलौँ, त्यसमा खास गरी जीवनजी र बुद्धि दाइलाई एकचोटि कमसेकम बोल्ने मौका दिने मलाई इच्छा छ। त्यसपछि प्रश्न उत्तरको लागि पनि अर्को 20 मिनट छुट्याउनु पर्ने छ। जीवनजी सुन्नुहुन्छ? जीवनजी हुनु होइन ल जीवनजी तपाईँ हुनुभयो, सुने जस्तो लाग्यो। छोटो परिचय तपाईँको हो के हो अब, र यो हामी विकासको कुरा गऱ्यौँ, अहिले जति सन्दर्भ सुन्नुभयो, तपाईँको आफ्नो बुझाइ र इन्द्र सरोवर पालिका वरिपरि के कस्तो काम गरिराख्नु भएको छ छोटोमा भनिदिनुहोस् 2-3 मिनटमा,
त्यसपछि म बुद्धि दाइ कहाँ 2-3 मिनट आउँछु, त्यसपछि सायद प्रश्न उत्तरलाई खुला गर्नुपर्छ होला अर्को 20 मिनट। धन्यवाद सर, नमस्कार। यो हजुर सुन्नुहुन्छ सर? हजुर सुनिरहेछ, बोल्नुहोस्। जीवन लामा, इन्द्र सरोवर गाउँपालिका मकवानपुर। सबैलाई नमस्कार छ। अब अहिले तामाङहरूको विकास र समग्रमा गाउँपालिकाको विकासको कुरा गर्नुहुन्छ भने हाम्रो यो 3 वर्षको अवधिमा हामीले अब भौतिक विकासका कुराहरू पनि राम्रै खालको सुरुवात गरेका छौँ र यी सबै कुराहरू भौतिक विकास मात्रै विकास होइन, मान्छेको चेतना स्तरमा पनि विकास गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो र हामी त्यही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। तैपनि यो यी कुराहरू कुनै एकजनाले, कुनै पनि एकजना जनप्रतिनिधि मात्रै यो बुझेर नहुने रहेछ। यो चाहिँ मानसिक रूपमा मान्छेको चेतना स्तरको चाहिँ विकास गराउनको निमित्त चाहिँ सबैजनाले त्यही ढङ्गले चाहिँ त्यो विषयलाई बुझ्न सक्यौँ भने चाहिँ अझ सहज हुने रहेछ भन्ने चाहिँ मेरो अहिले यो 3 वर्षसम्मको अनुभवमा त्यो छ। त्यसैले जनप्रतिनिधिहरू छनौटको अवस्थादेखि नै विकासका कुराहरू बुझ्न सक्ने र मान्छेको चेतना स्तरलाई कसरी बढाउ गर्न सक्ने र विशेष गरी यो पछाडि परेका र पारिएकाहरूको लागि अझ समाजमा अझ सबैको एउटै समान स्तरमा उभिन सक्ने बनाउनको लागि चाहिँ जनप्रतिनिधिहरू छनौटको अवस्थादेखि नै चाहिँ विशेष किसिमको ध्यान पर्ने रहेछ भन्ने कुरा चाहिँ अहिलेको परिवेशले बुझाउँछ भन्ने कुरा मैले गरेँ र यसमा थप केही कुराहरू आयो भने म पछि गराउन सक्छु। हस्, धन्यवाद। होइन, हजुरको त अब फाखेल इन्द्र सरोवर त धेरै पहिल्यैदेखि ठुला प्रोजेक्ट पनि त्यहीँ थिए, तर मैले देख्दा मकवानपुरको त्यहाँ कुलेखानीको कलङ्कीदेखि पैदल हिँडेर फाखेल हुँदै फर्पिङ निस्किनु पर्थ्यो। अहिले बाटो त जोडियो, सिस्नेरीबाट पनि जोडियो, अब अरू काम पनि भएको छ, तर अब चेतनाको कुराहरू पनि धेर थोर परिवर्तन त भएकै होला। जे होस्, हजुरले छोटोमा भनिदिनु भयो। बुद्धि दाइ, हजुर एकचोटि बोल्न सक्नुहुन्छ? हुन्छ। लु, बुद्धि दाइको अहिलेसम्म सुनेको आधारमा आफ्नो छोटो परिचय सहित मैले 2-3 चोटि दोहोऱ्याइसकेँ, धेरैले तपाईँलाई चिन्नेकै छ, तैपनि तपाईँले बुझेको र बुझाउन खोजेको विकास यो सबै सुन्ने, हामी देश विदेशबाट सुन्ने, अहिले यहाँ च्याट रुममा सुन्ने, अब 1-2 जना त जनप्रतिनिधि नै र चाहिँ कार्यकारी नै हुनुहुन्छ। अलि एउटा मेसेज यस्तो लिएर जानु पर्यो कि विकासलाई यसरी हेरौँ र भोलिदेखि हामी यस्तो ढङ्गले सकारात्मक काम गरौँ, केही एउटा दिनुहोस् न छोटो 1-2-3 मिनटको। सबैलाई फ्याबुलजी र मलाई मौका दिनुभएकोमा धन्यवाद सुरेशजीलाई। मेरो अहिलेसम्मको अनुभव यो 35 लगभग 37 वर्ष भयो होला। सायद म 2038 सालमा होला 37 सालमा बेङ्गलोरदेखि अथवा आन्ध्र प्रदेशमा मैले जब डेभलपमेन्ट सिकेँ त्यो बेलादेखि आजसम्म आइपुग्दा र विभिन्न अनुभव सँगाल्दा र नेपालको विभिन्न ठाउँहरू डुल्दा र देशी विदेशीको सङ्गत गर्दा चाहिँ अब के बुझ्यो भने धेरै जसो चाहिँ नेपालको समुदाय विकास अथवा नेपालको विकासको व्याख्या चाहिँ नेपालीले गरेको बाटो नहिँडिकन हामी विदेशीहरूको व्याख्या परिभाषा अन्तर्गत हिँड्यौँ बेसी भन्ने मेरो अनुभव रह्यो एउटा चाहिँ। अब 2 नम्बरमा चाहिँ व्याख्या जुन एउटा चस्माले हेऱ्यो, एउटा चस्मा, अनि त्यो पनि फेरि प्राय प्रब्लम बेस, एउटा नेगेटिभ बेस, हुँदैन सक्दैन यो हुँदैन भन्नेबाट अथवा यो यस्तो नेगेटिभ उसबाट मात्रै बेसी ओकालत भयो। 2-3 नम्बर चाहिँ मैले के बुझेँ भने त्यस पछाडि बिचमा आए पछाडि के बुझ्यो भन्दाखेरि चाहिँ अघि बिहान जुन एउटा अघि दिउँसो जुन महेन्द्र पी लामाले भन्नुभएको जस्तो एउटा भिजन चाहिन्छ, एउटा दृष्टिकोण चाहिन्छ, एउटा सोच चाहिन्छ। त्यो आफैले बनाएको सोचप्रति उसलाई आत्मविश्वास छ, त्यो रियालिटी बेस छ, त्यो व्यवहारमा लागू गर्न सक्छ भन्ने उसलाई विश्वास जाग्यो भने अनि त्यो निरन्तर ऊ लागिरहन्छ। उसको ठुलो प्रोजेक्ट यो चाहे प्रोजेक्ट पाओस् चाहे नपाओस् ऊ लागिरहन्छ, समुदाय देशमा लागिरहन्छ। यो कुरालाई लिएर अनि यो एउटा चाहिँ क्षमतामा आधारित समुदायमा के क्षमता छ, नागरिकमा के क्षमता छ र उसँग के शक्ति छ, त्यो खालको के ज्ञान छ, त्यो खालको एउटा संस्था के छ, उनीहरूको परम्परागतदेखि आजसम्म कसरी उनीहरूको सन्तान उनीहरूको वंशलाई कायम गर्न सक्यो, त्यो ठाउँ अपताली गएन। गरिबहरूलाई तुलना गर्दाखेरि
फेरि पनि तुलना गर्दा गरिब देखिए तापनि उनीहरू घिटी भए पनि बाँच्न सकेको छ। त्यो बाँच्न सकेको चाहिँ ऊर्जा के हो त? त्यो योग्यताहरू, त्यो क्षमताहरू, त्यो तागतहरूलाई को आधारमा उसले परिकल्पना गरेर अगाडि बढ्यो। 5 वर्ष 10 वर्ष अथवा 1 वर्ष 6 महिनाकै किन नहोस्, अलि लामो फेरि 10 वर्ष 15 वर्षको अलि लामो सोच राखेर अगाडि बढ्यो भने विकास हुन्छ। र यो फेरि क्षमता, योग्यता, ज्ञान, सिप, अनुभव, विगतका सिकाइलाई लिएर अगाडि बढ्ने, वर्तमानको स्रोतलाई लिएर अगाडि बढ्ने, भविष्यको परिकल्पना गरेर अगाडि बढ्यो भने चाहिँ त्यो विकास हुन्छ आजसम्मको मेरो अनुभवमा। र फेरि यो के सिकाएको छ भने धेरै जसो चाहिँ अधिकार सिकायो, जिम्मेवारी सिकाएको छैन। अधिकारको व्याख्या एकदम पहुँच र सत्तामा उसमा अधिकारको कुरा धेरैको, महिला अधिकार कुरा, नागरिकको अधिकारको कुरा धेरै गरेको छ। तर काम गर्दा उसलाई लाज लाग्छ। हाम्रो कल्चरै यस्तो छ कि यस्तो सिकाएको छ कि पढेर पनि गोरु जोत्नु हुँदैन नि त पढेको मान्छेले त भनेको काम गर्ने कल्चर सिकाएको छैन के। एक किनभने मिडियाले त्यसो भनिरहन्छ, मिडियाले त्यसो भन्छ। अब जस्तो कि अब सुदूरपश्चिमाञ्चलको कर्णालीको माथिल्लो भेगको कुराकानी गर्दाखेरि आलु खाने कुरो होइन रे, जौ खाने कुरो होइन रे, मकै खाने कुरो होइन रे, फापर खाने कुरो होइन रे। के चाहिँ खाने कुरो भने काठमाडौँबाट निर्यात गरेको, काठमाडौँबाट लगेका चामल र दालको भात खान पायो भने त्यो चाहिँ खाना चिज हो भनेर वकालत बेसी भयो। यसले गर्दाखेरि हामी आफ्नो खुट्टामा उभिने खालको, आफ्नो ठाउँमा को साधन स्रोतलाई परिचालन गरेर अगाडि बढ्ने खालको चाहिँ मानसिकता तयार गर्ने कामलाई अगाडि बढाएको छैन। त अहिले केही समय पर हामी जस्तो अब कयौं मान्छेहरू पछि पनि लाग्यो, होइन यसरी मात्रै हुँदैन, दाल भात खाएर मात्रै सबै थोक विकास हुन्छ, प्लेनबाट लगेको चामल मात्रै विकास हुन्छ, अघि तपाईँले भन्नुभएको जस्तो चाहिँ हवाई उद्धार गर्दैमा विकास हुन्छ भन्ने कुरो होइन। त्यो दुईटै चाहिन्छ। एउटा तत्कालीन अवस्था र एउटा दीर्घकालमा त्यो नहुन सक्छ। दीर्घकाललाई सोच्ने हो भने उसको त्यहाँको नागरिकको विकासको कहाँनिर व्यक्त हुन्छ त सबै विकासको कुरा, एउटा ब्रोड र एउटा चाहिँ म्याक्रो लेभलको, एउटा चाहिँ सूक्ष्म गाउँ लेभलको, एउटा व्यक्ति परिवार लेभलको, अनि मध्यम लेभलको, अनि राष्ट्रिय स्तर अथवा म्याक्रो लेभलको कुराकानी गर्दाखेरि त्यो सबैको लिङ्क अप गर्ने सिस्टमको बिल्डिङ राम्रो भएको छैन। एक त्यसले अगाडि बढ्दैछ र मैले अहिले लास्टमा के बुझाएको छ भने विकासको प्रतिफल चाहिँ अथवा विकासको नतिजा चाहिँ जसले जसरी व्याख्या गरे तापनि विकासको नतिजा भनेको चाहिँ कहाँ देखिन्छ भन्दाखेरि त्यो गाउँको अथवा त्यो समुदायको आयु लम्ब्यो कि लम्बेन पहिला भन्दा आयु। एक 2 नम्बर त्यो ठाउँको लागि चाहिँ मान्छे निरोगी भयो कि भएन, अथवा पहिला भन्दा अलिकति समृद्धि थप्यो कि थपेन। आजभन्दा 10 वर्ष अगाडि, आजभन्दा 15 वर्ष अगाडि र अहिलेको अवस्थामा हो, अहिले महँगी बढेको छ, परिस्थिति अगाडि विभिन्न बेग्लै आएको छ। फेरि पनि 15 वर्ष अगाडिको अवस्था र अहिलेको अवस्था तुलना गर्दाखेरि उसको सामाजिक हैसियत, उसको कमाई, उसको रोजीरोटी, उसको छोराछोरीको पढाइ कहाँ पुगेको छ होइन, त्यो उसको समृद्धिको केही मापो छ, त्यो हेर्नु पर्ने। तेस्रो कुरो चाहिँ ऊ खुसी छ कि छैन, सन्तुष्टि छ कि छैन। तर सन्तुष्टि सधैँ फेरि त्यो सन्तुष्टि चाहिँ तत्कालीन सन्तुष्टि पूर्ण गरिसके पछाडि फेरि आजको सन्तुष्टिले भोलिको ठुलो सन्तुष्टि निम्त्याउनु पर्छ। आजको एक प्रकारको सन्तुष्टिले अनेक प्रकारको सन्तुष्टि निम्त्याउनु पर्छ। आजको सानो सन्तुष्टिले ठुलो प्रकारको सन्तुष्टि ल्याउने आधार तयार गर्नुपर्छ। हिराखेको छ कि छैन, यो 3 कुरामा व्यक्त हुन्छ। र यो व्यक्त हुँदाखेरि चाहिँ हामीले तुलनात्मक रूपले हेर्नुपर्ने र हामी आफ्नै खुट्टामा आफ्नै नेपाली बौद्धिकतामा अथवा नेपाली बुद्धिमा, नेपाली ज्ञानमा उभिएर हाम्रो अवस्थालाई हेर्नुपर्ने देखिन्छ। एक अर्को चाहिँ अधिकार मात्रै धेरै सिकाएको हुनाले मान्छे काम गर्ने कल्चर सिकाएन, आफ्नो जिम्मेवारी सिकाउनु पर्छ। त्यसको अर्थ फेरि अधिकार चाहिँदैन भने होइन, त्यो हामीलाई पहुँच चाहिएको छ, सत्तामा पुग्नु परेको छ, ठाउँमा पुग्नु परेको छ, रिसोर्समा पुग्नु पर्छ, डिसिजन मेकिङको ठाउँमा पुग्नु पर्ने छ नि। फेरि पनि यो दुईटोको सन्तुलन गरेर अगाडि बढ्नुपर्छ। एक थरीले चाहिँ खालि त्यो सफ्टवेयरको भनेर खालि त्यो अधिकारको कुरो मात्रै सिकाउने, खालि त्यो चेतनाको कुरो मात्रै सिकाउने, अनि
अर्को कुरो नसिकाउने। एक थरी चाहिँ त्यो विकासै हो भने देख्दै देख्दैन कसको मनमा कति छ विकासको कुरो बुझेको चेतना भने कसले नाप्ने? त्यो वैज्ञानिक को हो? त्यो मिसिन कहाँ छ? त्यति भएर पुल बनाउनै पर्छ, बाटो बनाउनु पर्छ, बिजुली चाहिन्छ नै। बिजुली गाउँ गाउँमा लग्यो भने कम्तीमै चाहिँ रोजीरोटीको लागि आधार बन्ला, अलिकति बत्ती बन्ला, केटाकेटीले पढ्ने चाहिँ उज्यालो आउला होइन, गाउँघरको चाहिँ कुटीर उद्योग अथवा सानो उद्योग चलाउन सजिलो होला, सानोतिनो कुरा भन्ने यो दुइटै अतिवादबाट हामी मुक्त हुनु पर्यो। मैले भन्न खोजेको चाहिँ चेतनाको कुरो पनि भौतिक पूर्वाधारको कुरो पनि सँगसँगै लिएर जानुपर्छ। आज 70 के अरे यो 40 वर्षमा 70 करोड मान्छे गरिबीबाट मुक्त भयो। यो वर्ष लास्ट हो चीनको, लास्ट हो गरिबी उन्मूलन गर्ने। उनीहरूको बेसिक घाँस बाँस कपास र शिक्षा स्वास्थ्य र रोजगार यो कुरालाई चाहिँ यसपालि यो साल चाहिँ अन्तिम हो उनीहरूको होइन। त्यसरी लगिरहेछ विकासको कामहरू। अब हाम्रो मोडेलमा चाहिँ त्यो एप्लाई भएको छ। हाम्रो चाहिँ कुरै बढी छ, गफ बढी छ, धेरै गफ कल्चर छ। यसलाई चाहिँ चेन्ज कसरी गर्ने, यो चेन्ज यो ब्लकेज कसरी फुकाउने भन्ने मैले चाहिँ यहाँनिर बुझेँ। र विकास मैले एउटा बुझाएको छ कि यो नेसनल पोलिसी, नेसनल डेभलपमेन्ट र रिजनल डेभलपमेन्ट अहिले भन्ने हो भने प्रदेश स्तरको, त्यस पछाडि गाउँ लेभलको त्यसको तारतम्यताको चाहिँ मिलान अथवा तारतम्यता चाहेको छ यसमा होइन। यो तारतम्य राम्रो भएको छैन, जसले जतिसुकै गफ छुटे त्यसो भने पनि यो जुन ढङ्गले जानुपर्ने त्यो भइसकेको छैन, तर आधारहरू तयार भएको छ। र यति म यसैमा र अनि अर्को चाहिँ क्षमता मात्रै होइन, नेगेटिभ भनेको पनि हामीले चाहिँ नेगेटिभ भन्दैनौँ। हाम्रो आँखामा चाहिँ हामी एप्रिसिएटिभ पोजिटिभ मान्छेले चाहिँ क्षमता र नकारात्मक पक्ष सकारात्मक त छँदैछ। हाम्रो आँखामा चाहिँ नकारात्मक पनि सकारात्मक भइन्छ। किनभने नकारात्मक चिज भनेको चाहिँ त्यो रूपान्तरणको पक्ष हो, त्यो परिवर्तनको पक्ष हो, त्यो निर्माणको पक्ष हो, त्यो इनोभेसनको पक्ष हो। जस्तै कि अब फोहोरबाट मोहर जहिले सुधार्न सकिन्छ। फोहोर नेगेटिभ हो, तर त्यसबाट फोहोरबाट धेरै धेरै चिजहरू निकाल्न सकिन्छ, धेरै रोजगार ल्याउन सकिन्छ होइन। हो यसलाई अरूको लागि फोहोर, हाम्रो लागि त्यो अवसर भइदिन्छ। हस्, थ्याङ्क यू। मोहर हस् जुदाई, थ्याङ्क यू। छोटोमा धेरै दार्शनिक पक्षहरू समेट दिनुभयो। हामी सबैले बुझ्यौँ नै। यहाँ कसैले लेख्दै हुनुहुन्छ, म तर अहिले प्रश्नोत्तरमा समेट्छु। अब हामीले योजना गरेको हिसाबले त 9:30मा सक्ने भन्ने थियो। 1-2 मिनट कट्ने छाँट छ। मुक्त डाक्टर साहबको 1-2 मिनटमा केही भन्नु छ कि म क्वेसन एन्सरमा जानुभन्दा अगाडि अहिले यो सबै सुनिसकेपछि? हजुर हस्, धन्यवाद। म 3-4वटा कुरा भन्छु तपाईँले भन्नुभएकै समयमा। पहिलो चाहिँ मेरो विचारमा विकासलाई बुझ्ने कसरी भन्दा म 3टा पोइन्ट भन्छु होइन। जुन साथीहरूले भनिसक्नु भएको छ कि विकासको लागि एउटा आधारभूत कुरा त भौतिक जुन एउटा चाहिँ उपलब्धिहरू छ त्यो मानवीय जीवन बिताउनको निम्ति आवश्यक आधारभूत रूपमा आवश्यक कुराहरू उसको पुरा हुनु पर्यो। अर्थात् ऊ चाहिँ गरिबी भोगको अवस्थामा, रोगको अवस्थामा बाँच्नु पर्ने अवस्थाबाट मुक्त हुनु पर्यो होइन। एउटा भौतिक कुरा आयो। दोस्रो म के भन्छु भन्दाखेरि उसले चाहिँ यो समाजमा आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो पहिचान सहित सम्मानपूर्वक बाँच्न पाउने अवस्था चाहिँ हुनु पर्यो है। यदि उसले त्यो सम्मानपूर्वक बाँच्न पाउँदैन, भौतिक सुविधा मात्र छ भने त्यो विकास भएन। आदिवासीहरूले खोजेको विकासको एउटा मुख्य पोइन्ट त्यो हो। तेस्रो पोइन्ट चाहिँ विकासको लागि म के भन्छु भने सार्वजनिक जीवनमा, राज्य सञ्चालनमा होइन, अब अरू विभिन्न चाहिँ सार्वजनिक जीवनका जुन चाहिँ पक्षहरू छन् त्यसमा सहभागी हुने उसको जुन अवसर छ त्यसमा चाहिँ उसलाई छेकिनु भएन। ऊ चाहिँ सार्वजनिक जीवनमा हरेक पक्षमा, मिडियादेखि, राज्य सञ्चालनका कुरादेखि, सिभिल सोसाइटीदेखि सामाजिक प्रक्रियाहरूमा उसको चाहिँ पार्टिसिपेसन, सहभागिता हुन पाउने, हुन सक्ने अवस्था तयार हुनु पर्यो। त्यस्तो अवस्थामा मात्रै हामी समृद्धि विकास भन्न सक्छौँ। र यो अवस्था चाहिँ प्राकृतिक हिसाबले हेर्दाखेरि यो दिगो हुनु पर्यो। यो चाहिँ प्रकृतिलाई नष्ट गरेर आउने खालको नभइकन यो प्रकृतिसँग मैत्री हिसाबको हुनु पर्यो। वास्तवमा आदिवासी समाजले विश्वभरिकै अनुभवबाट के भन्छ भने
यो उनीहरूको जीवन पनि त्यस्तै छ र उनीहरूले विकासको मोडल जुन दिएको छ यो चाहिँ यो चारवटा कुरामा चाहिँ आधारित रहेको भन्ने म पाउँछु। एउटा मैले पोइन्ट त्यो भने विकासलाई बुझ्नको लागि। दोस्रो पोइन्ट चाहिँ म साथीहरूले मेयरज्यूले उपमेयरज्यूले र हाम्रो कार्यकारीज्यूले पनि उठाउनु भयो कि तामाङहरू आदिवासी जनजाति लगायत अरू उत्पीडित समुदायका दलित लगायतका समुदायहरू नेपालमा पछाडि परेका छन् कि पारिएका छन् होइन। उहाँहरूको कुरा मलाई के मन पर्यो भने पारिएको पनि छ र परेका पनि छन् होइन। पारिएको छ कसरी भन्दाखेरि राज्यले वा राज्य नियन्त्रण गरिरहेको जुन डोमिनेन्ट प्रभुत्वशाली वर्चस्वशाली समुदाय छ उनीहरूले चाहिँ के गरिरहेछ भन्दाखेरि राज्यको स्रोतहरू वितरण गर्ने जुन एउटा प्रक्रिया छ त्यसमा चाहिँ हामीलाई चाहिने भन्दा अर्कैतिर प्राथमिकता राख्छन्। यसले वञ्चितीकरण गर्छ। आदिवासीहरूलाई उत्पीडनमा परेको सीमान्तीकरणमा परेकोहरूलाई व्यवस्था गर्छ। उनीहरूलाई स्कुल नभए पनि हुन्छ, उनीहरूलाई स्वास्थ्य अस्पताल नभए पनि हुन्छ। यो त अति दुर्गम छ, यहाँ स्रोत छैन, मातृभाषामा शिक्षा कसो गरिदिने भनेर उनीहरूले हाम्रो प्राथमिकताहरूलाई जहिले पनि पर राख्छ होइन। अब सूचनामा उनीहरूको चाहिँ पहुँच हुँदैन किनभने सरकारी भाषा उनीहरूको आफ्नो हुँदैन, उनीहरूले आफै कुरा पनि भन्न सक्दैनन् किनभने त्यसमा पहुँच हुँदैन। त्यसले गर्दाखेरि यो ऐतिहासिक कालदेखि यस्तो प्रकारले राज्यले र राज्य सञ्चालन गर्नेहरूले तामाङ लगायत सबै आदिवासी र उत्पीडित समुदायहरूलाई पछाडि पारिराखेको छ होइन। त्यो पछाडि पारिराखेको अवस्थालाई हामीले कसरी उल्ट्याउने, कसरी त्यसलाई चाहिँ प्रतिरोध गर्ने, एउटा प्रश्न मलाई त्यो राम्रो लाग्यो। दोस्रो कुरा पछाडि पारेको मात्र भनेर त भएन, पछाडि परिरहेको छौँ त हामी आफ्नै कारणले। सामान्यतया डेभलपमेन्टमा तपाईँको सरकारी चाहिँ अधिकारीहरू अथवा विकासको चाहिँ विज्ञहरूलाई सोद्धाखेरि कतिपय समाज चेपाङहरू चाहिँ उनीहरूकै संस्कारको कारणले उनीहरूकै जीवनशैलीको कारणले गर्दाखेरि उनीहरू पछाडि परेका हुन्। हामीले ल स्कुल आऊ भनेर स्कुल खोल्दा पनि उनीहरू आउँदैनन् भनेर उनीहरूलाई नै दोष दिने गरेको हामी पाउँछौँ होइन। अब यो किसिमले यसो हेर्दाखेरि हो जस्तो पनि देखिन्छ, तर चाहिँ त्यो यो अङ्ग्रेजीमा एउटा उखान छ ब्लेमिङ द भिक्टिम भन्छ होइन। जो चाहिँ पछाडि परेको छ उसलाई दोष थोपेपछि आफू त जिम्मेवारीबाट मुक्त भइयो। राज्यले यदि संविधानबाट चाहिँ नै मार्फत सबैको बराबरीको अधिकार छ भन्ने हो भने उनीहरूकै संस्कारको कारणले उनीहरू पछाडि पर्यो, उनीहरूको अचेतनाको कारणले भन्नु त मिलेन। तैपनि यो कुरामा यो ग्रासरुट्समा काम गरिरहनु भएको साथीहरूले जुन देख्नु भएको छ, अब यो हाम्रो चाहिँ के चाहियो त यो आदिवासी तामाङ लगायत यो उत्पीडित समुदायमा चाहिँ अब के कमी छ भन्दाखेरि सङ्गठनको कमी छ, कन्फिडेन्सको कमी छ। राज्यमा गएर हामीले यो स्रोत हामीले पाउनुपर्छ, हामीलाई यस्तो गर्नु पाउनुपर्छ भनेर त्यसमा आफ्नो कुराहरू लैजाने जुन क्षमता छ त्यो क्लेम गर्ने त्यो क्षमता कम छ। त्यो कुरा चाहिँ तपाईँको हामीले यो कारण यो चाहिँ नै एउटा आन्तरिक कारण हुनसक्छ भनेर भनौँ। त्यसले गर्दाखेरि यो एउटा चाहिँ सङ्गठनको चेतनाको जुन सवाल यहाँले उठाउनु भयो मलाई त्यो एउटा महत्त्वपूर्ण लाग्यो। अब राज्यले के गर्ने त भन्दाखेरि सामाजिक न्यायको यदि कुरा गर्नुहुन्छ भनेदेखि जहाँ जो समुदाय पछाडि परेको छ अरूको तुलनामा त्यहाँ बढी स्रोत चाहिँ तपाईँको लगानी गर्ने ताकि आरक्षण भन्नुहोस् अथवा विशेष कार्यक्रम भन्नुहोस् त्यस्तो किसिमको कार्यक्रमहरूबाट जो अहिले पछाडि परेको छ त्यो पछाडि परेकोहरूलाई अरूको तुलनामा अरूको दाँजोमा चाहिँ समान लिएर आउने कार्यक्रमलाई हामी विशेष कार्यक्रम भन्छौँ, आरक्षण भन्छौँ, कोटा भन्छौँ। यो कुरा चाहिँ संविधानमा सामाजिक न्यायको हकमा स्पष्ट रूपमा लेखेको छ। त्यो कुराहरू राज्यले किन गर्दैन? यो कुरा गर्नुपर्ने हो, अनि मात्रै नेपालमा चाहिँ सामाजिक न्याय र समानता स्थापित हुन्छ होइन। त्यसको निम्ति राज्यले के गर्नु पर्यो भन्दा जो पछाडि छ गरिब भएपछि उनीहरूको चेतनामा पछाडि पर्ने त स्वाभाविकै हुन्छ। सानसानो कुराहरूमा चाहिँ नमिल्ने परिवारै व्यवस्था गर्न नसक्ने स्थितिमा उनीहरू पुग्दछ होइन। त्यसले गर्दाखेरि यो कुराहरू भनेको नै गरिबीको चाहिँ एउटा
एउटा वञ्चितीकरणको नतिजा हो होइन। त्यसले गर्दाखेरि यसमा राज्य वञ्चित हुँदैन र यसमा बढी लगानी गर्नुपर्छ भन्ने एउटा मैले पोइन्ट भन्न खोजेँ। अनि अब अहिले लास्ट पोइन्ट के भन्नु भन्दाखेरि यो 2015मा चाहिँ नै विध्वंसकारी भूकम्प आयो, त्यसले 100% चाहिँ नै तपाईँको घरहरू यो तामसालिङमा सबै भत्कायो होइन। त्यसमा तामाङको मात्र भत्काएन, तपाईँ सबै जात जातिको भत्कायो। तर जो गरिब थियो उनीहरूको बढी नोक्सानी भयो। जो गरिब थियो, जसको राज्य सत्तामा चाहिँ तपाईँको पहुँच थिएन, उनीहरू चाहिँ फेरि रिकभर हुन सकेन होइन। किनभने जोसँग आर्थिक रूपले सम्पन्न छ, जो चाहिँ तपाईँको के अरे राज्यसँग पहुँच छ, उनीहरूले सजिलै घर बनाए, सजिलै आफ्नो चाहिँ आर्थिक सम्पन्नता हासिल गरे। तर तामाङहरू र अरू जो चाहिँ उत्पीडितहरू छन्, अरू आदिवासी र दलितहरू, उनीहरू अझै पछाडि छन् होइन। त्यसले गर्दाखेरिमा त्यसमा अझ चाहिँ तपाईँको के अरे जुन सिन्धुपाल्चोकको बाढी पहिरो लगायतका कुराहरू छन्, त्यसले उनीहरूलाई अर्को थलो पार्यो। अब यो कोभिडले जुन किसिमको चाहिँ एउटा नकारात्मक असर ल्याउँदैछ, धेरै कामदारहरू तामाङहरू 52% चाहिँ ज्यालादारी गरेर खानुपर्ने स्थिति छ होइन। उनीहरूको खेतीले मात्रै अब पुग्दैन, त्यो स्थिति अरू आदिवासीको पनि हो, तामसालिङमा बस्ने र अरूको पनि। त्यसले गर्दाखेरि यसले रोगको मात्रै होइन, आर्थिक रूपमा पनि ठुलो एउटा भोकमरी र एउटा सङ्कट पैदा गर्ने देखिन्छ। त्यसले गर्दाखेरि यस्तो परिस्थितिमा तामाङहरूको निम्ति र यो विशेष गरी यो काठमाडौँ वरिपरिको जुन जिल्लाहरू छ, यो चाहिँ कर्णालीको हाराहारीमा छ, सबै तथ्याङ्कले त्यो देखाएको छ। त्यसले गर्दा विशेष कार्यक्रमहरू हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। मैले यति कुरा राखेँ। हस् डाक्टर साहब, म रोक्नेवालै थिएँ, नत्र पर्सि मैले प्रेजेन्ट गर्ने चिज नै भन्दै लाग्नु भएको थियो। लु यसो गरौँ, अब 9 बज्न 9:30 हुन 1 मिनट बाँकी छ। प्रश्न उत्तरलाई चाहिँ म अलिक छोटो तरिका गर्छु। अब हामी 3-4 मिनट भन्दा नलिउँ। सबैले बोल्न पाउनुभयो, अधिकांश जो विज्ञ बोलाएको विज्ञ र पाहुनाले। प्राविधिक कारणले बुद्धि दाई र जीवनजीले कम बोल्न पाउनुभयो, त्यसमा माफी माग्छु। अब यहाँ च्याट बक्समा 3वटा प्रश्न त्यहाँ मैले लेखिएको देखिरहेको छु, त्यसलाई केही हिसाबले छलफल गरेर अर्को 2-3 मिनटमा कसैको क्वेसन छ भने अन्तिममा राखौँला। बाबुरामजीले फेरि कुकिङ इन व्हाइट हाउस सर्भिङ फ्रम वासिङटन डिसी, अहिलेको डेभलपमेन्ट चाहिँ वास्तवमा विदेशीले ल्याइदिने, विज्ञले लगिदिने, काठमाडौँबाट ठुला एनजिओले लगिदिने, केन्द्रीय सरकारले आदेश दिने टाइपको छ। सायद हामीले बुझ्यौँ यहाँ छलफलमा, त्यो ठिक छैन होला। किनभने स्थानीय रुचि, खाँचो, सन्दर्भ, संस्कृति हरेक हिसाबले फरक हुनपर्छ। सहभागिता, अब सुशासनहरू चिज आइहाल्छ। मासतिर चाहिँ कुमार यात्रु दाइले एउटा प्रश्न सोध्नु भएको छ, यो चाहिँ स्थानीय तहको योजना तर्जुमा गर्दा तामाङ प्रथाजनित संस्थाको संलग्नता छ कि छैन, यसको अस्तित्व स्वीकार सरकारले स्वीकार गरेको छ भनेर सोध्नु भएको छ। यो चाहिँ यसको उत्तर मेरो विचारमा जनप्रतिनिधि र टङ्कजीले पनि दिन सक्नुहुन्छ, अब अरू विज्ञले पनि दिन सक्नुहुन्छ। यसको के अवस्था छ? त्यो कुन चाहिँ प्रश्नको हो? कुमार यात्रुजीले सोध्नु भएको प्रश्न, स्थानीय तहको योजना तर्जुमा गर्दाखेरि चाहिँ तामाङ प्रथाजनित, जस्तो रुबे भ्यालीमै भनौँ न, त्यहाँको चाहिँ हजुर कुमार दाई आफैले व्याख्या गर्दा नि हुनुहुन्छ भने मैले त्यही च्याट बक्सबाट पढेको हो। ठिक छ, त्यो थोरै म बोल्छु। पक्कै पनि अब यो विशेष गरेर यो अब तामाङ पहिचान र यो एउटा चाहिँ तामाङ ज्ञान महोत्सवमा जुन अब प्राज्ञिक कुराहरू अलिक बढी मैले भेटिरहेको छु, यसमा चाहिँ राजनीतिक प्रशासनिक कुराहरू पनि आइरहेको छ। पक्कै पनि कुनै पनि स्थानीय तहले आफ्नो गाउँसभाबाट, नगरसभाबाट नीति कार्यक्रम भिजनहरू पास गर्न सक्छ। त्यसले गर्दाखेरि अब त्यो प्रश्नको आशयको आधारमा मैले अब प्रश्नको जवाब दिने प्रयास गर्छु। सकिन्छ, जस्तै तामाङ जुन अब चाहिँ तपाईँको चाहिँ कुनै पनि
कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू, जात्रा मेला यो आदिलाई चाहिँ स्थानीय तहले विशेष एउटा स्पेसल एउटा चाहिँ क्षेत्र तोक्न सकिन्छ, त्यो एउटा चाहिँ गर्न सकिन्छ। यो अब यो प्रश्नको आशय अलिकति भनेपछि स्थानीय हिसाबले स्वीकार हुन्छ केही हदसम्म भएको छ तपाईको क्षेत्रमा भन्ने जस्तो हामीले। त्यसपछि अर्को भनेको मातृभाषा पढाइ हैन। यहाँ अब अमृत योन्जन एकदम चाहिँ आदरणीय राय हुनुहुन्छ, भाषाविद हुनुहुन्छ। मातृभाषा दिवस पनि मनाउने हैन, मातृभाषा दिवस जस्तो तामाङ भाषाको चाहिँ विभिन्न कार्यक्रम गरेर चाहिँ मनाउने, त्यो त्यसका लागि स्थानीय तहले छुट्टै निर्णयहरू गर्न सकिन्छ। सङ्घ र प्रदेशसँग चाहिँ समन्वय गरेर चाहिँ विधाहरू चाहिँ लिन सकिन्छ, दिवसहरू भव्यताका साथ मनाउन सकिन्छ। त्यसको लागि बजेटिङको कुराहरू भयो, त्यसपछि त्यसको लागि चाहिँ कार्ययोजनाको कुराहरू भयो, त्यो तयारी गर्न सकिन्छ। र भने अब यो संविधानले त प्रष्टैसँग भनेको छ अथवा यो प्रदेशले चाहिँ अब आफ्नो बाहुल्यताको आधारमा जुन जहाँ चाहिँ यो तामाङ भाषा बोल्ने जुन समुदाय अलिक बढी छ त्यहाँ चाहिँ सरकारी कामकाजको रूपमा चाहिँ यसलाई प्रयोग गर्न सक्ने भनेको छ। यो मजाले सकिन्छ। यो संसारभरि नै अब म पनि कुनै समय भाषाको विद्यार्थी भएको कारणले गर्दाखेरि सरकारी कामकाजमा पनि मातृभाषा तामाङ भाषालाई प्रयोग गर्ने एउटा चाहिँ यो गर्न सकिन्छ है। अनि अर्को भनेको चाहिँ तपाईँको नीति कार्यक्रमहरूमा चाहिँ यो जुन सहभागितालाई चाहिँ एकदमै सुनिश्चित गर्नुपर्छ। जति पनि स्थानीय तहमा अहिले कार्यक्रमहरू हुन्छ, उपभोक्ता समितिको गठनहरू हुन्छ, यी कुराहरूमा चाहिँ तपाईँको चाहिँ त्यहाँको चाहिँ एउटा उपस्थितिको आधारमा त्यो भनौँ न जस्तै बाहुल्यताको आधारमा चाहिँ त्यसलाई चाहिँ नेतृत्व एउटा चाहिँ नेतृत्वहरू दिने जसले चाहिँ निर्णय गर्न सकोस् होइन। यी कुराहरू मैले यति बोलेँ है। हस्, होइन छोटकरीमा आयो, तर त्यसमा पनि फेरि प्रतिप्रश्न त गर्न सकिन्थ्यो, अहिले नल्याउँ। दुर्भाग्यवश तपाईँलाई नै लक्षित अर्को प्रश्न छ सूर्यजीको धादिङबाटै। धादिङको मास्लो भेग प्रश्न पढेँ मैले, त्यो प्रश्न पढेँ। त्यो प्रश्न जस्तो अलि थोरै गुनासो जस्तो पनि मलाई लाग्यो। अलिक त्यसमा के अरू पनि जोडियो। म छोटकरीमा उठ्ने आउँछु। राज्यको पहुँच, राज्यको उपस्थिति चाहिँ कता कता स्पेसली म अहिले चाहिँ त्यो कार्यरत रहेको गाउँपालिकामा अलि जति हुनुपर्ने हो, जति एक्सेस हुनुपर्ने हो राज्यको त्यो नभएको भन्ने चाहिँ उहाँको एउटा त्यो बुझाइरहेछ। त्यो जस्तो कि त्यहाँ तपाईँको रसुवाको आमा छिदुङ्मो गाउँपालिका हाम्रो 1 नम्बर वडाबाट हाम्रो गाउँपालिकासम्म आउने जुन 27 किलोमिटरको बाटो छ, त्यो बाटो एउटा राज्यले भन्दा पनि एउटा गैर सरकारी संस्था भनौँ, एउटा चाहिँ एउटा यो क्रिस्चियन धर्म जस्तो आएन त्यो पास्टरको चाहिँ एकजना त्यो पास्टरले चाहिँ उहाँको आफ्नो एउटा पर्सनल एउटा इफोर्टमा त्यहाँको चाहिँ लोकलहरूसँग मिलेर 27 किलोमिटर बाटो चाहिँ यति गाह्रो, यति दर्दनाक अवस्था छ कि त्यो ठाउँमा हामी अब थोरै पढे लेखेको मान्छे, थोरै बुझेको मान्छे त्यहाँ जाँदाखेरि वास्तवमा राज्यले चाहिँ खन्नुपर्ने, राज्यले चाहिँ त्यहाँ लगानी गर्नुपर्ने, राज्यले इफोर्ट गर्नुपर्ने ठाउँमा चाहिँ राज्यभन्दा नन स्टेट एक्टर्स, अघि नै हाम्रो बुद्धिदायी अथवा एकजना रगरसाल भन्नुभएको थियो कि नन स्टेट एक्टर्सको चाहिँ बढी त्यहाँनिर ऊ देखियो। त्यसै गरेर हाम्रो सूर्यजीले नै लिङ्जो भन्ने ठाउँमा राज्यको उपस्थिति त अब छँदै छैन। हेर्नुहोस् त्यहाँ न्यूनतम अब सडक छैन, त्यहाँ टेलिफोनको टावर पनि यही गत 8 वर्ष धादिङ बेसीको नेपाल टेलिकमले सर्वे गरेर अहिले बल्ल भर्खरै त्यहाँ लगभग 150 धुरी त त्यो सामान्य यो मोबाइलको यो पहुँचबाट चाहिँ एकदमै पर थियो भने अहिले चाहिँ बल्ल त्यहाँ टावरको निर्माण दिन्छ। त्यो ठाउँमा त्यो मोबाइल टावर त त्यो छँदै छैन, एक्सेस छँदै छैन। त्यसपछि भनेको खानेपानी, त्यसपछि विद्युत, माइक्रो हाइड्रो, त्यसपछि विद्यालय, त्यसपछि त्यो सामुदायिक स्वास्थ्य इकाइ, हस्पिटल लगायतका अधिकांश आधारभूत जुन सुविधाहरू कादुरी,
हिमालयन हेल्थ केयर जस्ता जुन एनजिओहरूले चाहिँ त्यो उहाँहरूले चाहिँ यति चाहिँ राम्रोसँग यति सक्रियताको साथ गर्नुभएको छ कि जस्तो कि त्यो कादुरले बनाएको धाराहरू, कादुरी भन्ने संस्थाले बनाएका विभिन्न विद्यालयका त्यो चाहिँ स्वास्थ्यको भवनहरू र हिमालयन हेल्थ केयरले स्वास्थ्यको सेक्टरमा योगदान गरेका निर्माण गरेका भवनहरू हामी भेटाउँछौँ। जबकि त्यहाँ हुनुपर्ने त फर्स्ट एउटा चाहिँ एक्सेस हुनुपर्ने त राज्यको हो नि त, संघीय सरकारको होला। अब अहिले त 3 तहको सरकार भयो। अब त्यो विगतमा त्यो नभएको अवस्थामा इभन अहिले पनि हामीसँग उहाँहरूले लगभग करोडौँको चाहिँ आयोजनाहरू योजनाहरू यही आर्थिक वर्षमा पनि हाम्रो निरन्तरता केही चाहिँ गत वर्षदेखिकै निरन्तरता भने के आयोजनाहरू चाहिँ नयाँ आयोजनाहरू चाहिँ प्रोजेक्टहरू चाहिँ ल्याउने भनेर उहाँहरू त्यस्तोसम्मको चाहिँ एउटा सक्रियता अहिलेसम्म पनि छ। त्यो हिसाबमा राज्य अलि दुर्गम, अलि टाढा कुना कन्दरामा अलिकति नपुगेको हो कि भन्ने चाहिँ मैले पनि त्यहाँ आफैले पनि अनुभव गरेको कुरा। हवस्, यसो गरौँ। हजुरको जवाबबाट त राज्यभन्दा अरू नन स्टेट एक्टिभ देखियो एनजिओले देशका विभिन्न क्षेत्रमा पनि सघाएको पनि छ, तर कता कति त्यहाँ धार्मिक पनि गन्ध आइरहेछ एउटा संस्थाको चाहिँ। त्यसमा अहिले छलफल नगरौँ। निस्नुजीले हामी सबैलाई एउटा प्रश्न सोध्नुभयो जानु अघि। वास्तवमा हामी सबले अब तामाङको लागि कस्तो मोडेल बुझेर जाने भन्नुभएको छ। त्यसमा अब छलफल गरेर फेरि गर्न चाहिँ सायद समयले दिँदैन, तर अहिलेको छलफल मन्थनबाट हामी सबैले केही कुरा त पक्का बुझेरै पनि आइएको थियो होला। अब यो प्रश्न चाहिँ सबैको लागि हो, कमसेकम हामी अहिले यहाँ सहभागी। अब बरु अहिले मेरो कुनै यस्तो प्रश्न छ भनेर कसैलाई सोध्ने भने 1 या 2 जनालाई छोटो प्रश्न सोध्ने समय र त्यसको उत्तर 1-2 मिनट। अब 5 मिनट भन्दा बढी हामी समय नलिउँ, किनभने रात छिपियो, 9:39 भयो। अब अन्तिम कसैले अघिको जुन कुमारजीको प्रश्नमा मेरो एउटा एउटा 1-2 लाइन जति भन्छु म, धेरै टाइम नलिकन प्लिज त्यहाँ, किनभने हाम्रो जगतजीले पनि त्यहाँ प्रश्न नबुझिएको हो कि भन्ने संकेत गर्नु भएको छ। लु बुद्धि दाइले दिनु पर्यो। अहिले चाहिँ अहिलेको विकासको मोडेलले चाहिँ हाम्रो आदिवासी जनजातिको संस्कृति मार्ने खालको छ के अहिले। त्यो मात्र होइन, सरकारको पनि। अनि जस्तै तपाईको सानो उदाहरणको लागि अघि प्रथाजन्य चाहिँ कुराहरू त्यहाँ विकासको मोडमा इन्क्लुड छ कि छैन भन्ने कुरामा त्यो छैन, त्यो बाहिरबाट लादिएको छ। प्रत्येक तामाङ बस्तीको स्कुलको नामहरू हेर्नुहोस् तामाङ भाषामा छैन। तामाङ गाउँ बस्तीमा भएको सबै पुलको नाम हेर्नुहोस्, त्यो पुलको नाम तामाङ भाषामा छैन। तामाङ नगरपालिकाको नाम हेर्नु त्यो पाउनुहोस्, म आउँदैछु। तामाङ बस्तीमा रहेको अनि वन उपभोक्ता समितिको नामहरू सबै समितिको नाम तामाङ भाषामा छैन। अनि महादेवको नाम छैन। 2-3 ठाउँमा अब ललितपुरमा चाहिँ लडेर कुञ्जुसुम राख्यो। त्यस पछाडि रसुवाको त्यो पहिलाको गतलाङमा चाहिँ उनीहरूले के पार्वती गाउँपालिका हो कि के भनेर राख्यो। साथीहरू लडेर आमा छेदुङमा भनेर राख्यो। अनि आदिङमा तपाईँको त्यो एउटा नेत्रवती गाउँपालिका लडेर अनि तामाङ लडेरै त्यसमा चाहिँ डाब्जोङ नेत्रवती गाउँपालिका बनाएको छ। यो कुरामा पहिचान सहितका विकास खोजेको हो। अघि मुक्तजीले भन्नु हामी दिगो विकासमा त नो डाउट कसैको प्रश्न छैन। दिगो विकास छ, जनताले पच्ने, जनता खुसी हुने, जनताले ह्यान्डल गर्न सक्ने, व्यवस्थापन गर्न सक्ने विकास खोजेको हो उसको क्षमता अनुसार। तर त्यसको अर्थ यो होइन कि संस्कृति मार्नुपर्छ, उसको पहिचान मार्नुपर्छ भन्ने होइन। पहिचान सहितको विकास हुनु पर्ने। पहिचान मारिसके पछाडि त त्यो त पशु समाज त पशुको पनि छ, संस्कृति त मान्छेको मात्रै हुन्छ। संस्कृति बिनाको मान्छे भनेको चाहिँ विकास त भयो। त्यो अमेरिकी बाँदर, नेपाली बाँदर, इन्डियन बाँदर, अफ्रिकन बाँदर, एसियन बाँदर एउटा जत्था, मानव जत्था मात्रै हुने भयो। त्यसको पहिचान मार्छ। यो मरिसके पछाडि त्यो कुनै पनि देशका सरकारले, कुनै नयाँ वैज्ञानिकले, कुनै राष्ट्रपति ट्रम्पले, नेपालको सेनाले कसैले पनि बनाइदिँदैन। भत्के पछाडि भत्क्यो त्यसलाई फर्केर ल्याउन सक्दैन। त्यसकारण यो पहिचान सहितलाई जोड्दै अघि बिहान भाषा कुर्नु छ, भाषा सांस्कृतिक पहिचान सहितको कल्चरल आइडेन्टिटी सहितको डेभलपमेन्ट भन्ने कुरो चाहिँ मैले
हाम्रो कुमार यात्रुजीको उसमा यो मैले जड कुरा पनि आयो, निस्नजीको प्रश्नको उत्तर पनि आयो। कन्जो सोम पनि लोकल नेम होइन। कन्जो सोम पनि लोकल नेम होइन। ल ठिकै छ, अरु छलफल विवाद गरेर अब डाक्टर संग्रामले नि हात उठाए जस्तो लाग्छ, छोटोमा केही बोलिदिनुहोस् न त। हजुर धन्यवाद। हामी मूल कुरोको जरोमा आइसकेका छौँ। हो, अहिलेसम्मको हाम्रो यो छलफल चाहिँ जति भयो यो चाहिँ हाम्रो अहिले पछि आएर चाहिँ अलिकति माथि माथि सतही जस्तो लाग्यो मलाई, होइन? किनभने हामीले विकासको बेनिफिट चाहिँ नै ग्रासरुट लेभलमा पाउनको निम्ति स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार चाहिँ स्थानीय तहमा स्थानीय सरकारले योजना बनाउँदाखेरि पहिला 14वटा स्टेप थियो, अहिले 7वटा स्टेप छ। र यो कामको सिलसिलामा हामी जति ठाउँमा गयौँ त्यो सबै ठाउँमा बुझ्दाखेरि धेरैजनाले अझै पनि 7वटा स्टेप हुन्छ र भन्ने कुरा उनीहरूलाई चाहिँ थाहै छैन क्या। अझसम्म 14वटा स्टेपमै उनीहरू फलो गरिरहेको स्थितिहरू पनि देखियो। 7वटा स्टेपको बारेमा धेरैलाई थाहा छैन, 1 नम्बर। अनि अघि कुमार सरको जुन हाम्रो प्रथाजनित संस्थाको कुरा छ त्यो त अब नामो निशानै थाहा छैन त्यहाँ, होइन? अब त्यसको त्यो त धेरै टाढाको कुरा हो। अघि हाम्रो बुद्धिजीले भने जस्तै अहिलेको संविधान अथवा अहिलेको सबैको मर्म चाहिँ के हुन्छ भने हाम्रो चाहिँ नि सबै चिजहरूलाई, प्रथाजनित चिजहरू, पहिचानहरू सबैलाई चाहिँ मार्दै जाने त्यो खालको नीतिहरू लिएको पाइन्छ। र 7वटा स्टेपमा जुन 7वटा योजनाका चरणहरू छ त्यो पनि प्रपरली त्यो चाहिँ यो मितिमा यो गर्ने, यो मितिमा यो गर्ने भनेर सबै डेट वाइज दिएको छ त्यहाँ। तर स्थानीय सरकारहरूले प्रपरली अहिलेसम्म त्यो 7वटा चरणहरू पार गरेकै छैन। र प्रथाजनित संस्थाहरूको त झन् नामो निशाना कहीँ हामीले सुन्न पाएनौँ। यसको मान्यता पनि छ जस्तो मलाई लाग्दैन, होइन? किनभने हामीले यथार्थपरक कुरा गरिदिनु पर्यो। अनि अर्को कुरा चाहिँ स्थानीय तहमा स्थानीय सरकारले बनाउने योजनाहरूमा तामाङहरूले कसरी बेनिफिट पाउने त्यतातिर हामी जानु आवश्यक छ क्या, पोइन्ट वाइज। 1 नम्बर म के भन्न चाहन्छु भन्दाखेरि अब धेरै जसो चाहिँ नि तपाईँको योजनाहरू सबै पूर्वाधारतिर गइरहेछ, सडकतिर गइरहेछ, पुल पुलेसोतिर गइरहेछ। अब त्यो गलत त भइ नै हाल्यो, तर अहिलेको जुन सोचाइ, अहिलेको जुन एउटा चाहिँ नि सबैको ध्यान त्यतै छ। त्यसले गर्दाखेरि सडक बनाउँदाखेरि पनि हामीले त्यो सडक बनाउने कार्यक्रममा महिलाको, हाम्रो तामाङ महिलाहरूको सहभागिता खोज्नु पर्यो। समावेशीकरणको इस्युहरू त्यहाँ पनि खोज्नु पर्यो। अहिले हामीले पुनर्निर्माणको कामहरू चाहिँ भनिरहेछौँ, होइन? भूकम्प चाहिँ जुन एउटा क्षतिग्रस्त इलाका हाम्रो त तामसालिङ एरिया नै हो, त्यो एरियामा पनि पुनर्निर्माणको कामहरू गर्दाखेरि पनि हामीले विभिन्न सोसियल इस्युहरूलाई हेर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। किनभने पुनर्निर्माणको काम प्राविधिक मात्रै होइन, प्राविधिक महत्त्वपूर्ण हो, तर त्यहाँ पनि सोसियल इस्युहरू आउँछ। घर बनाउँदाखेरि त्यहाँ अब चाहिँ ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, अपाङ्गता भएका व्यक्तिहरू हुन्छ, होइन? एउटा चाहिँ प्रेग्नेन्ट वुमेनहरू हुनसक्छ, बालबालिकाहरू हुनसक्छ। यी सबैको पहुँचहरू त्यो पुनर्निर्माण गर्दाखेरि बन्ने घरहरूमा छ कि छैन त्यो चिजहरू हेर्नुपर्ने हुन्छ। जस्तो व्हिलचेयर चढ्ने मान्छे छ कुनै घरमा, त्यो व्हिलचेयर चढ्ने मान्छे त्यो घरमा पस्न चाहिँ सक्ने वातावरणहरू हामीले बनाइदिनु पर्यो। स्कुलहरू बनाउँदाखेरि त्यो चिजहरू हामीले हेर्नुपर्ने हुन्छ, होइन? त्यहाँ नै हामीले खोज्ने हो, होइन? महिलाको इस्युहरू, आदिवासीको इस्युहरू, हामी जनजातिको इस्युहरू, तामाङको इस्युहरू हामीले त्यहाँ खोज्ने हो, होइन? दोस्रो कुरा त्यो भयो। तेस्रो कुरा चाहिँ तपाईँहरूको अब कार्यकाल 5 वर्षमा 3 वर्ष गइसक्यो, 2 वर्ष बाँकी छ। 2 वर्षमा के गर्ने भन्ने कुरा चाहिँ मेरो विचारमा, म धेरै ठाउँमा गएको अनुभवको आधारमा म के चाहिँ नि यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूले महिलाको इस्युहरू, सामाजिक समावेशीकरणको इस्युहरूलाई एड्रेस गर्नै पर्ने हुन्छ। अघि हाम्रो साथीहरूले भन्नुभएको थियो पहिलाको सिस्टममा बरु 35% चाहिँ बजेटहरू लक्षित कार्यक्रमहरू छुटाएको थियो, तर अहिलेकोमा छैन त्यो, होइन? यसको मतलब कुनै पनि गाउँपालिका अथवा नगरपालिकाको जनप्रतिनिधिहरूले चाह्यो भने 35 मात्र होइन, 50% 60% पनि खर्च गर्न सक्नुहुन्छ नि, यदि चाह्यो भने, होइन? तर चाहँदैन। त्यसले गर्दाखेरि पहिलाको 35 थियो, अहिले छँदै छैन भनेर जिरो चाहिँ बजेटहरू छुटाएको, कुनै बजेटै नछुटाएको स्थितिहरू छ। त्यसले गर्दाखेरि नेपालमा के हुँदो रहेछ भन्दाखेरि मुखले भनेर मात्र हुँदैन रहेछ, लेख्यो भने चाहिँ अलिकति कार्यान्वयनमा जाँदो रहेछ, लेखेन भने त के हुन्छ, त्यो शून्यतिर जाँदो रहेछ, होइन? अब यसको अर्को ज्वलन्त उदाहरण के हो भन्दाखेरि स्थानीय तहमा अहिले धेरै महिलाहरू चाहिँ तपाईँको
इलेक्टेड जनप्रतिनिधिहरू हुनुहुन्छ। यसको मतलब के हो भन्दा त्यो संविधानमै लेख्या हुनाले यो आएको हो क्या। लेखेन भने यहाँ केही हुनेवाला छैन। त्यो दोस्रो कुरा मैले त्यो भने। तेस्रो कुरा चाहिँ तपाईहरूले तामाङ सेन्ट्रिक भएर कार्यक्रम गर्दाखेरि होइन, हरेक कार्यक्रमहरूलाई तपाईँले तामाङले बिचमा राखेर सोच्नु पर्यो होइन। जस्तो मातृभाषा हाम्रो तामाङ भाषामा चाहिँ पढाइ हुने कुराहरू त तपाईँहरू भनेको गाउँपालिका नगरपालिका भनेको त स्थानीय सरकार हो। तपाईँले आफ्नै नीति बनाउन सक्नुहुन्छ, तपाईँ आफ्नै चाहिँ कानुन बनाउन सक्नुहुन्छ, त्यसलाई कार्यान्वयन गर्नुहोस् न। तपाईँहरू त्यो त सक्नुहुन्छ नि। त्यसले गर्दाखेरि यहाँहरूको जुन बाँकी अवधि छ त्यसमा चाहिँ तपाईँको मातृभाषामा शिक्षा दिने तपाईँहरू नीति बनाउनुहोस्, कानुन बनाउनुहोस्, कार्यान्वयन गर्नुहोस्, अझ चाहिँ तपाईँहरू सक्नुहुन्छ होइन। त्यस्तै गरेर महिला सहभागिता इन्क्लुजनको पोलिसी बनाउनुहोस्, नीति बनाउनुहोस्, त्यो अनुसारले कार्यक्रम गर्न सक्नुहुन्छ। अर्को कुरा तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि हाम्रो तामाङ संस्कार संस्कृतिहरूलाई अलिकति बढावा दिने, यसको बारेमा रिसर्च गर्ने होइन, यसको बारेमा कार्यक्रमहरू ल्याउने एउटा चाहिँ कमिटी बनाउन सक्नुहुन्छ तपाईँ। किनभने अहिले हामी जति पनि यहाँ छौँ, हाम्रो जति पनि गाउँपालिका नगरपालिकाहरू यहाँ जति चाहिँ हाम्रा जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ कार्यरत चाहिँ तपाईँ गाउँपालिका नगरपालिकामा अवश्य पनि तामाङको बाहुल्यता धेर छ होइन, बाहुल्यता धेर हुनुपर्छ। र यो तामाङ संस्कार संस्कृतिलाई प्रमोसन गर्नुको निम्ति तपाईँहरूले एउटा चाहिँ शिक्षित वर्ग, शिक्षकै होला, लामाहरू होला, बोन्मो होला होइन, ताम्मा होला, एउटा चाहिँ राम्रो चाहिँ विषय वस्तु बुझेको मान्छेहरूको एउटा समिति बनाइदिनुहोस् तपाईँहरूले। र त्यो समितिको आधारमा त्यो चाहिँ तपाईँले अफिसियली डिक्लेयर गर्नुपर्छ भन्ने पनि छैन। तपाईँहरूले त्यो समिति बनाएर त्यसको रेकमेन्डेसनमा तपाईँहरूले चाहिँ कार्यक्रमहरू लानुहोस्। र यसरी चाहिँ हाम्रो तामाङहरूको संस्कार संस्कृति चाहिँ नै तपाईँले प्रमोसन गर्न सक्नुहुन्छ होइन। त्यस्तै प्रकारले एउटा चाहिँ तपाईँको तामाङ संस्कार संस्कृतिहरूलाई चाहिँ अलिकति बढावा दिनको निम्ति रिसर्च गर्नुको निम्ति बजेटहरू छुटाउनुहोस् होइन, त्यो पनि गर्न सक्छौँ हामी। र यी सबै चिजहरू हुन त लिस्ट धेरै लामो छ, तामाङहरूले धेरै लिस्टमा कहाँ छ होइन। अब त्यो सबै चिजहरूलाई गर्न यहाँ भन्न त सम्भव छैन। अर्को चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू जति हाम्रो तामाङ इलेक्टेडहरू हुनुहुन्छ उहाँहरूको एउटा नेटवर्क बनाउन आवश्यक जस्तो लाग्छ मलाई। यो त हुन त यो तपाईँहरू इलेक्टेड भएर आएको लगतै गर्नुपर्ने चिजहरू हो यो होइन। यदि तपाईँले नेटवर्क बनाउनु भयो भने तपाईँहरूको आफ्नो नेटवर्क बनाएर चाहिँ कसरी अगाडि जाने, तामाङ सेन्ट्रिक कार्यक्रमहरू कसरी बनाउने, त्यतातिर चाहिँ हामीले कुराहरू अगाडि बढाउन सक्छौँ। र घेदुङकै पहलमा हुनसक्छ भने त्यस्तो खालको नेटवर्क बनाउनलाई चाहिँ पहल कदमी गरेर राम्रो हुन्छ अझै पनि। र यदि त्यो बनायो भने तपाईँहरूको बिचको एउटा समन्वय हुन्छ, एउटा सहकार्य हुनसक्छ। यस्तो खालको समस्या पऱ्यो यसलाई कसरी अगाडि जाने भनेर चाहिँ सरसल्लाहहरू पाउन सक्छ होइन। यसरी चाहिँ अगाडि बढ्यो भने चाहिँ हाम्रो स्थानीय सरकारबाट गरिने कार्यक्रमहरू, योजनाहरू, बजेटहरूमा चाहिँ तामाङहरूले बढी से बढी बेनिफिट लिन सक्छ जस्तो मलाई लाग्छ। हुन त मका धेरै लिस्टहरू छ, त्यो म पछि सेयर पनि गर्न सक्छु। डाक्टर साहब यसो गरौँ, रोकौँ। हजुर मैले रोकेँ कृपया। अब यो छलफल चाहिँ पालिका भर्सेस विज्ञ याको होइन, हामी आम सबै तामाङ हौँ। हामी जुन क्षेत्रमा छौँ, जो मिडियामा छौँ, जो रिसर्चमा, ज्ञान निर्माणमा, एनजिओमा, अनि जो सरकारी निकायमा, जो जनप्रतिनिधि जो जहाँ छौँ, हामी हरेकले आफ्नो आजदेखि उपरान्तको खोज अनुसन्धान काम, यसको एडभोकेसी, लेख्ने, बोल्ने र चाहिँ आउने दिनमा त्यस्ता कार्यक्रमहरूमा कसरी सहभागिता जनाउने, सहभागिताको लागि समूह समिति मात्र बनाउने होइन कि योगदान गर्ने गरी र थाहा हुने गरी। किनभने हामी सबैको काहीँ न काहीँ मूल घर त कुनै पालिकामै छ। अहिले यहाँ डेरा घर काठमाडौँमा नगरमा भए पनि त्यो अन्तिम सहमति गर्दै आजको छलफल मेरो विचारमा यहीँ टुङ्ग्यौँ। यो बहस चाहिँ महिनौँ वर्षौँ चल्ने हो। अब जगतजीहरूले वर्षौँ मिडियामा चलाउँदा नि सकिएको छैन, आज एक दिनमा यो सबै सिद्धिँदैन। तर हामी जहाँ जसले जे भूमिका गर्न सक्छौँ, के गर्यो भने होइन त्यस्तो विकासको प्रवर्धन गर्न सकिन्छ, त्यसमा हामी सबैजना लागौँ भन्दै म चाहिँ छोट्याउन चाहन्छु। योगदान जसले बोलेर योगदान गर्नुभयो, सुनेर सहेर बस्नुभयो, सबैलाई धन्यवाद। जहाँसम्म आजको पहिलो दिनको हाम्रो जुन ज्ञान महोत्सवको यो अन्तिम सेसन पनि सकिन्छ र आजको सेसन पनि सकिने मलाई खबर प्राप्त भएको छ। अनि भोलिको कार्यक्रम चाहिँ 3 बजे अगाडि प्रिपोन्ड भएको 4 को 3 आएको खबर छ। त्यसो भयो भने आज छुटेको चिजबिज समेटिन्छ होला। अमृत दाइ, मैले गलत भनेको भए अझै सच्याउनुहोस्। र यो छलफललाई म यहीँ टुङ्ग्याउँछु। सबैलाई धन्यवाद। खास गरी पालिकादेखि बोल्नु पाउनुभयो रुबिका, हाम्रो प्रशासकीय अधिकृतज्यू,
अनि उपप्रमुखज्यू 12 विषयका अनि जीवनजी अलि पछि प्राविधिक कारणले ढिला भए पनि इन्द्र सरोवरका अध्यक्षज्यू अनि हाम्रो विज्ञ डाक्टर साहबहरू र बुद्धिदायी सबैलाई धन्यवाद। बाँकी सहभागी देश विदेशमा सुनिराख्ने हेरिराख्ने सम्पूर्णलाई म यही बिदा हुन्छु। यो सेसन सक्यो। अमृत दाइले अन्तिम क्लोजिङ केही भनेर टुङ्गाइदिनुहोस् न। सबै सहभागी मित्रहरू, सबै विज्ञहरूलाई, सबै सहभागीहरूलाई फ्याफुल्ला। भोलि पनि पर्सि पनि यस्तै निकै रमाइलो र गहकिलो विषयमा छलफल हुनेछ। यहाँ पनि सहभागी हुनुहोस् भन्ने अनुरोध गर्दै आजलाई बिदा। धन्यवाद।